र मैले बोल्नुपर्ने यौन र प्रेम र त्यसका अनेकानेक पहेलीहरू अथवा पहलुहरू, पहेली भन्दा पनि भयो, पहलु भन्दा पनि भयो हिन्दी शब्द प्रयोग गर्दा, आयामहरू सम्बन्धित विषय छन्, बिल्कुलै सम्बन्धित विषय छन्। अब मलाई डर छ, के डर छ भने हिजो दिनभरि सुनेका, अहिले सुनेका र हिजो नाटक हेरेर मेरा मनमा परेका प्रभावका बारेमा मैले बोल्न थालेँ भने यो प्रेम र यौनको सम्बन्धलाई म चट्टै बिर्सिन्छु। त्यसैले सर्वप्रथम म प्रेम र यौनका बारेमा बोल्न तयार हुँदाखेरि मैले भन्न खोजेको कुरालाई म प्रारम्भिक 2-3 मिनटमा पहिले भन्छु, त्यसपछि त्यसैको वरिपरि कथा बनाउँदै जाउँला। यहाँ क्रान्तिकारीहरूको ठुलो जमात छ। क्रान्तिकारीहरू मात्र छैनन्, त्यसमाथि वामपन्थी छन्, मार्क्सवादी छन्, सब छन्। यो जमानादेखि भन्दै आएको कुरा हो। त त्यसपछि यसलाई कार्ल मार्क्सले धेरै लोकप्रिय बनाउनु भयो। क्रान्ति भनेको अथवा समाजवाद भनेको, साम्यवाद भनेको के हो त भन्दा त्यो फ्रम ए जम्प, ए लिप फ्रम नेसेसिटी टु फ्रिडम भन्छन्। अनिवार्यताको जीवनबाट स्वतन्त्रताको जीवनमा प्रवेश गर्नु समाजवाद हो। हामी कतिपय जीवन अनिवार्य भएर मन भए पनि नभए पनि, मन नलागे पनि नलागी बिताइरहेका हुन्छौँ। दाल भात डुकुको बन्दोबस्त गर्न परेकै हुन्छ। मन परेको काम गरेर, मन नपरेको काम गरेर, जागिर खाएर, इच्छा नगरी नगरी अनुवाद गरेर हामीले पेट पाल्नुपर्ने हुन्छ। यो बाहेक पनि मानव जातिले बिल्कुल समयदेखि नै, आदिम कालदेखि नै नचाहँदा नचाहँदै पनि कतिपय अप्रिय कामहरू आफूले पनि गरो, आफ्नो अधीनकालाई पनि गरायो, किनभने बाँच्न आवश्यक थियो। क्रान्तिकारीहरूले, चिन्तकहरूले स्पष्ट भनेका छन्, अब नयाँ युगमा हामी प्रवेश गर्दैछौँ। त्यो नयाँ युगमा मनुष्यका सबै आधारभूत आवश्यकता पूरा भइसक्ने छन्, सजिलै पूरा हुनेछन्। त्यसपछि हामी साँचो अर्थमा स्वतन्त्रताको युगमा प्रवेश गर्नेछौँ। अब यो मैले भनेको हालको गणतन्त्रको स्वतन्त्रता होइन नि, फेरि साँचो स्वतन्त्रताको चर्चा गर्छन्, त्यसमा फेरि आउँला। अब यौवन मानवको जीवनको, मानव प्रजातिको संरक्षणका लागि र विकासका लागि एउटा अनिवार्य शर्त थियो। र पहिलो जुन यौन सम्पर्क स्त्री र पुरुषमा भयो होला, त्यो पशुहरूभन्दा पृथक भएन होला। प्रकृतिले प्रजननका निमित्त हामीलाई बाध्य गरिन् विपरीत लिङ्गसँग आकर्षित भएर बच्चा उत्पन्न गर्न। त्यति बेला परिवार पनि थिएन होला, समाज त छँदै थिएन। जङ्गलमा बाघ र बघिनी, भालु अथवा मादाले गरे जस्तै हाम्रो सम्बन्ध होला। त्यो एक प्राकृतिक आवश्यकता थियो। त्यो दिनदेखि आजसम्म पनि प्रजननका कारणले, भरण पोषणका कारणले, आफ्नो सामान्य आवश्यकताको पूर्तिका लागि हामीले यौन कर्म एक हदसम्म त आवश्यकताका रूपमै गरिरहेका हुन्छौँ। यसलाई अहिले विस्तारमा फेरि भन्ने कोसिस गर्छु म। प्रेम चाहिँ निशङ्क रूपमा त्यो स्वतन्त्रताको जगतमा प्रवेश गर्ने एउटा प्रयास हो। मेरा लागि प्रेमको परिभाषा चाहिँ विशुद्ध रूपले फ्रिडम हो। यसलाई तपाईँले लभ इज फ्रिडम भन्नुभएको हुन्छ। त्यो क्रान्तिकारी ढङ्गले माथिको कुरा पनि सम्झिनु भएको हुन्छ र आफ्नो अनुभूतिलाई सम्झे पनि हुन्छ। मैले तपाईँलाई सम्झाउन पनि सक्दिनँ। यो यौवनका विषयमा, यौन भन्ने शब्द अलिक सीमित छ। सेक्सका विषयमा सबभन्दा बढी प्रयोग सिगमन्ड फ्रायडले आधुनिक युगमा गरेको भनिन्छ। सिगमन्ड फ्रायडले नयाँ नयाँ सिद्धान्तहरू ल्याए, जो अहिले चर्चाको क्रममा हामी गरौँला। त अन्तमा सिगमन्ड फ्रायडले आफ्ना विरोधीहरूसँग, आफ्ना आलोचकहरूसँग थाकेर के भनेका थिए भने
मैले यो कुरा तिमीलाई प्रयोग गरेर देखाउन सक्दिनँ त स्वयं मैले आफूलाई विश्लेषण गरेर मभित्रका प्रवृत्तिलाई सोच्दा आत्मविश्लेषण गर्दाखेरि म यसरी नै विकसित भएँ भन्ने कुरा आत्मसात गर्दा म यो निष्कर्षमा पुगेको हुँ। त्यसैले प्रेम एउटा स्वतन्त्रता हो भन्ने जुन मेरो भनाइ हो यो कुनै सैद्धान्तिक कुरा नभएर तपाईँहरूमध्ये प्रत्येकले जीवनमा अनुभव गरेको कुरो हो, मैले भनिराख्नु पर्दैन। जब पहिलोपटक कुनै स्त्री कुनै पुरुषको प्रेममा पर्दछ, पुरुष या स्त्रीको प्रेममा पर्दछ, त्यसका लागि जस्तै चट्टान होस्, जस्तै विरोध होस्, एकछिनका लागि भए पनि त्यसलाई तोडिदिन्छु, नागिदिन्छु भन्ने हुन्छ। र त्यही तोडाइ र नागाइमा लैला मजनू कथा भन्छन्, सिरी फरादो कथा भन्छन्, होइन, सिनेमाका गाना भन्छन्, ऊँची ऊँची दुनियाँ की दीवारें सैया तोड कर मैं आई हूँ जस्ता गाना खगेन्द्रजीको र मेरो पालामा हुन्थ्यो। त्यो तपाईँलाई थाहा भएको कुरो। मैले भने हिजो मैले हाम्रो आयोजक उज्जवलजीद्वारा लिखित एउटा नाटकको प्रदर्शन हेरेँ। त्यहाँ प्रेमको कथा थिएन, त्यहाँ यौनको चर्चा पनि थिएन। त्यो मुख्यतः जुन आजको नेपालमा जुन हिसाबले एउटा इतिहास लेख्नको प्रयास भइरहेको छ, एउटा न्यारेटिभ बनाइदिन्छ राष्ट्रिय एकताका नाममा, राष्ट्रका नाममा, र यसै राष्ट्रलाई राष्ट्र बनाएर बसेका बाँचेकाहरूको जुन इतिहासलाई मेट्न खोजिँदैछ, त्यसका विरुद्धको प्रतिवाद थियो। र बडो सफल र आनन्ददायक अभिनय र प्रस्तुति पनि थियो। त्यो नाटकको हिजोको मञ्चनले दुईटा कुरा मलाई दिएको छ। एउटा त्यस नाटकको शीर्षक परिवर्तन। जति कुरा हामी गर्दैछौँ अहिले, पुरुष मुक्तिका कुरा, नारी विद्रोहका कुरा, यौन र प्रेमका सम्बन्धको कुरा, यौन भने बाध्यता र प्रेम भने स्वतन्त्रताको जगत हो भन्ने प्रस्तावना, त्यो त्यही परिवर्तनको परिणाम हो। परिवर्तन व्यापक छ, गहिरो छ, दीर्घकालीन छ। त्यस परिवर्तनको एउटा पक्षलाई र सर्वाधिक महत्त्वपूर्ण पक्षलाई नाटकले सम्बोधन गर्न खोजेको छ। त्यो सर्वाधिक महत्त्वपूर्ण पक्ष के हो? त्यहाँ अस्मिता, पहिचानका बारेमा जबरजस्त तर्क गरिएको छ। त्यो सबैले बुझ्ने गरी तर्क गरिएको छ, देख्ने गरी अभिनय गरिएको छ। तर मलाई लाग्छ त्योभन्दा पनि महत्त्वपूर्ण पक्ष के हो भने एउटा वर्ग विशेषले, जाति विशेषले, शासक विशेषले आफ्नो शासन कायम गर्नुभन्दा पहिले, आफ्नो राज कायम गर्नुभन्दा पहिले, आफ्नो शोषणलाई जमाउनुभन्दा पहिले एउटा आख्यान बनाउँछ, एउटा ग्रान्ड न्यारेटिभ बनाउँछ। त्यसको एउटा सन्देश यो छ। नाटकमा एउटा पात्र चाहिँ इतिहासकार छन्, उनीले आफ्नो मुलुक बडो चतुराईपूर्वक मुलुकको नाम लेखिया छैन, त्यसले झन् ज्यादा अर्थमान बनाएको छ नाटकलाई। मेरो मुलुक यस्तो थियो ल बुझिराख, यो इतिहास बङ्गाउन पाउँदैनौ भन्छ। अब इतिहास बङ्गाउन नपाउने धाक धम्की त हामी नित्य काठमाडौँमा सुन्दैछौँ, नेपालमा सुन्दैछौँ। 4-5 थरीको इतिहास छ र 4-5 थरीको इतिहासले औँलो देखाएर खबरदार मेरो इतिहास बङ्गाउन पाउँदैन भन्छन्। इतिहास बङ्गाउनु हुनेले कहिले भानुभक्तको मूर्ति तोड्छन्, कहिले पृथ्वीनारायणको मूर्ति खोज्छन्, कहिले विद्यापतिको मूर्ति तोड्छन्, कोही पनि छोड्दैन। अब अहिले घानामा केही समय कि गान्धीको मूर्ति तोडियो, गान्धीको मूर्ति तोडियो। मैले एउटा गान्धीको बारेमा लेख्न थालेको थिएँ, ममाथि भयङ्कर झम्टिनु हो हाम्रो राजेन्द्र महर्जनजीले। त्यसको जवाबमा मैले लेखेको थिएँ, कुनै पनि मनुष्यको सफलता भनेको उसको मूर्ति तोडिनु हो। हाम्रो त मुर्दाबाद भन्ने मान्छे पनि भएनन्। अनि अरू कुरा त्यही लेखमा लेखेका थिएँ। राजेन्द्रजी र मेरो परस्पर त्यसमा बातमै छ। कुरो के भने त्यो जुन परिवर्तन भनिएको जुन ग्रान्ड न्यारेटिभ छ, आख्यान छ, महाआख्यान छ, त्यो महाआख्यानलाई नबुझ्दासम्म यो जुन मैले उठाएको प्रश्न छ र अघि जुन पुरुषको बन्धनलाई मुक्त गरिदिनुपर्ने जुन माग छ, पुरुषलाई आजाद गर्नुपर्ने माग छ, त्यसलाई बुझ्न सकिन्न। एकातिर परिवर्तनको प्रवाह
अर्को त्यो परिवर्तनको प्रवाहलाई पगै पछि डेगै पछि कदम पछि बाधा दिन आएको त्यो कृत्रिम अथवा वास्तविक म त्यो वास्तविक भनेर एकछिन बेनिफिट डाउट दिन चाहन्छु। कसैलाई त विश्वास होला, कुनै ठुलो कुरो होइन। संसारमा आज पनि अजीबो गरीब चिजमा विश्वास राखेर मान्छे बहस गर्दैछन्, लड्दैछन्, झगडा गर्दैछन्। त्यसको विश्वासलाई म चुनौती दिन चाहन्न, त्यो बडा मुस्किल छ। त्यसलाई सिद्धान्तकारहरूले, क्रान्तिकारीहरूले, चिन्तकहरूले भनेका थिए विचार स्पष्ट हुनुपर्छ भनेका थिए। त्योभन्दा पनि जोडदार रूपले कतिपय चिन्तकहरूले भनेका थिए कुनै पनि समाजमा शासन गर्नुभन्दा पहिले, बन्दुकले शासन गर्नुभन्दा पहिले, पिस्तौलले शासन गर्नुभन्दा पहिले त्यसको विचारमाथि शासन गर्न सिक है, त्यसको मनमाथि शासन गर्न सिक भनेको थियो। त्यसलाई इतिहास पढाऊ, इतिहासको माध्यमबाट तेरो जात नै पृथक हो, तेरो प्रकृति नै पृथक हो, त शासनै गर्नका लागि बनेको होस् भने त्यसलाई सिकाउनुहोस् भनेको थियो। अब यो प्रेम भने पनि, यौन भने पनि, नारी भने पनि, पुरुष भने पनि, यसको पनि इतिहास छ, यसको पनि महाआख्यान छ, पुराण छ, तपाईँलाई थाहै छ। यो यौन विरोधी, कामना विरोधी, प्रेम विरोधी र त्यसका साटो कानुनवादी, नियमवादी, ताकतवादी साहित्य सर्वाधिक पुराणमा छ। पुराणमा छ। 18 पुराण त चर्चित नै छन्। अच्छा, पुराण पनि सबै एक किसिमका छैनन्। हामी अहिले आज शिवरात्रिका दिन संयोगले बसेका छौँ। यो संयोग होला, अहिले हामीले उठाएका सवाल महिलाको स्थिति, पुरुषको स्थिति, यौन के हो, प्रेम के हो, अच्छा पाप के हो, धर्म के हो भन्ने बारेमा सबभन्दा ज्यादा उदार शैव पुराण छ। म त्यो एक दुईवटा अहिले मौका मिल्यो भने प्रसङ्ग बताउँछु, तपाईँहरूलाई उदाहरण दिएर बताउँछु। तर समग्रमा पुराणहरू असाध्य नै अधिनायकवादी र अब्सक्युरेन्टिस्ट भन्छ अङ्ग्रेजीमा, पुरा के भन्छ त्यसलाई, आई डोन्ट नो, अलिकति पुरानो पनि सबै नराम्रो हुँदैन, पुरानोमा पनि धेरै राम्रो छ। पुराण नित्य सर्वसाधु भन्छन्, सबै राम्रो पनि नराम्रो हुँदैन। अनि पुरानो मध्ये पनि नराम्रो टिपी लिने, पुरानोमा राम्रो पनि छ, नराम्रो पनि छ। पुरानो मध्येमा पनि, पुरानोमा जस्तै ठाउँ ठाउँमा के लेखेको हुन्छ पुरानो शास्त्रमा, स्त्रीको बुद्धि हुँदैन, स्त्रीले लुग्ने मान्छेभन्दा 8 गुणा खान्छन्, 16 गुणा सुत्छन्, 32 गुणा कामुक हुन्छन्, त्यो पनि लेखाएको छ। कामास्तष्ट गुण लेखाएको छ, 8 गुणा कामुक हुन्छन् लेखाएको छ, 4 गुणा खान्छन्, 6 गुणा सुत्छन् लेखाएको छ। त्यही मात्रै टिप्ने। यदि त्यहाँ पुराणको परम्परामा एकदम गौरवशाली महिलाको तस्बिर छ भने त्यो नटिप्ने, नराम्रो टिप्ने, त्यसलाई अब्सक्युरेन्टिस्ट मैले अङ्ग्रेजीमा भने, त्यसका लागि ठेट नेपाली शब्द होला। त परम्परा हेर्दा हामी के देख्छौँ भने पुराणभन्दा पहिले, रामायणभन्दा पहिले निश्चय पनि वेद थिए। वेदको आखिरी अङ्गलाई उपनिषद भनिन्थ्यो। उपनिषदमा हुनसक्छ वेदमा पनि होला, किनभने उपनिषद भनेकै वेदमै रहेका अन्तिम पक्षलाई उपनिषद भनिन्छ, प्रारम्भमा उल्लेख होला। छान्दोग्य उपनिषदमा एउटा प्रश्नोत्तर आउँछ। एउटा बालक, कुशागर बुद्धि बालक एउटा गुरुकुलमा पढ्न जान्छ। गुरुले सोध्दछ, तिमी कसका छोरा हो, तिम्रो वर्ण के हो, तिम्रो जात के हो भनिन्छ। त्यो बालक कथाका अनुसार फर्केर आफ्नो आमालाई गएर सोधो। आमाले पनि म भन्न सक्दिनँ, यस घरमा म दासीका रूपमा छु, यो मेरो कर्तव्य छ। यस घरमा आएका सबै प्रमुख पाहुनाहरूलाई, उल्लेखनीय पाहुनाहरूलाई, इच्छुक पाहुनाहरूलाई मैले शारीरिक सेवा दिनुपर्छ। सेक्स वर्करका रूपमा काम गर्नुपर्छ भनेको होइन, अहिलेको सब चलेको जो सेक्स वर्कर चालु छ। त्यसैले मसँग 2 दिन त्यस्तरी मैले गणना गरिनँ, कहिलेकाहीँ लगातार जस्तो मैले सेक्स वर्करका रूपमा काम गर्नु पर्थ्यो। त तिनीमध्ये कसैको घरमा उत्पन्न भएको होस्। बालकले गएर सुनायो, गुरुले भने शाबास, त सत्यवादी होस्। र यो पनि थपे, सत्यवादी हुनुको अर्थ त ब्राह्मण होस्, कथाको मूल पात्रै छ। अब एक त सत्यवादी हुन ब्राह्मणै किन हुनुपर्ने भन्ने कुरो उठ्ला, तर फेरि सत्यवादी हुने ग्यारेन्टी ब्राह्मणलाई नै किन दियो भन्ने कुरा उठ्ला। त्यो त म जान परै जाउँला त्यसका पनि। तर एउटा भनिहाल्नु कुरा, यस कथामा आधारित गरेर एउटा सत्यकाम भन्ने सिनेमा बनाएको छ। तपाईँहरूमध्ये कतिले हेर्नुभएको छ आफ्नो जमानामा? कसरी हेरेको छैन? मेरो उमेरको खगेन्द्रले त हेरेर हिँड्छ।
सिनेमा हेर्ने बेलामा किताब पढेर बस्नु होला अनि अहिले मलाई गाली गर्नु। सत्यकाममा अशोक कुमार पनि छन्, धर्मेन्द्र पनि छन्। त्यो गुरुको भूमिका अशोक कुमारले गरेछ अनि त्यो बालकको भूमिका, अनि त्यस बालकलाई त्यो अशोक कुमारले जो ऋषि थिए पाल्छन् पोष्छन्, पछि धर्मेन्द्र भएर खडा हुन्छ। यो यसरी मैले सुनाइदिएको। त अब यसबाट के प्रश्न बुझिन्छ भने त्यस्तो यौन वर्जना त्यति बेला एउटा पतिको एउटै पत्नी हुने र कुनै नारी विशेषले तीनजना अलग अलगसँग सम्पर्क गर्दाखेरि त्यो त्याज्य हुने, निन्दनीय हुने, त्यसलाई अन्य खराब शब्दहरूले भनिने समेत थिएन उपनिषदमा। पछि त्यो औपनिवेशिक परम्परामा महाभारतमा प्रश्न उत्तर हुन्छ। यो एउटा ऋषि थिए, तिनीहरू श्वेतकेतु यस्तै कि त्यहाँ नाम छ। फेरि यो सबै महाभारत पुराणमा उनी कथा अलग अलग भर्सनमा आउँछ है। महाभारत पुराणको बारेमा के छ भने उही कथा लगभग 8-10वटा कथा सबै ठाउँमा उही आउँछ। 18 पुराणमा उही आउँछ, महाभारतमा उही आउँछ। 8-10वटा कथा पिछे थपगढ धेरै हुन्छ, नाउँ पनि बदलिन्छन् ठाउँ ठाउँमा, कहीँ के नाउँ हुन्छ कहीँ के नाम हुन्छ। अनि त्यहाँ भनिन्छ कि एउटा बालकका अगाडि एउटी मातालाई एउटा बलियो मान्छेले बाउको अगाडि पक्रेर लग्यो। बाउ हेरी छ, पत्नी छन्, एउटा बलियो बाङ्गुले एउटा उसकी मातालाई, बालकी मातालाई पक्रेर लग्यो। त्यो महिला पनि, त्यो महिलालाई त पहिले भनिसकेको छ उसमा त 8 गुणा काम इच्छा हुन्छ भनिसकेको छ, मनुस्मृतिमै भनिसकेको छ। महिला पनि नाइ न्याय पनि भन्दैछ नि, जाँदै पनि छन्। अनि बालकले भन्यो के भएको? ऋषिले भने हाम्रो समाजमै प्रचलित छ, स्त्री भनेको धरती हो, पृथ्वी हो, त्यहाँ जसले बीज हाल्छ उसको छोरा हुन्छ। यी मेरा उसलाई घसिट्ने मान्छे मेरा परिचित नै हुन्। अब आमा गई जान दिउँ भनेर लामो समयसम्म स्त्रीलाई सन्तान उत्पत्ति गर्ने साधन भए केही पनि हेरेको थिएन। यो देखिन्छ महाभारत आउँदा नआउँदा। अनि त्यसपछि त्यस बालक श्वेतकेतुले प्रतिज्ञा गर्यो अरे यो सिस्टम म बन्द गर्छु, नयाँ नियम बनाउँछु, नयाँ विचार बनाउँछु। अब उपरान्त एक पत्नी व्रत हुनुपर्छ, एक पति व्रत हुनुपर्छ, मान्छे पत्नी व्रत होइन भनेर भनौँ भने आउँछ एक ठाउँ मूल्य। माने यो यही कथा भएको होइन, यही घटना होइन, ऐतिहासिक प्रस्तुति पनि होइन। सनै मनुष्य एक पत्नी व्रत भए भने पत्नी होइन, पत्नी व्रत भएन, पतिव्रता एउटा पतिमाथि संलग्न भए, मोनोगमी माने प्याट्रियार्कल मोनोगमी त्यहाँ भयो। पोलिग्यामी पोलिएन्ड्री, पोलिग्यामी भयो भन्नु पर्यो है, नट पोलिएन्ड्री, पोलिग्यामी भयो भन्नु पर्यो। अब त्यो कृषि सभ्यतासँग भयो, निजी सम्पत्तिसित भयो भनेर खास गरिकन मार्क्सका परममित्र आफू स्वयं मार्क्सले फ्रेडरिक एङ्गल्सले लेखेका छन् कि यो प्राइभेट प्रपर्टीको उत्पत्तिको साथ यो पत्नीमाथि पतिको अधिकार हुन थाल्यो। हरेक पतिले यो हेर्न थाल्यो कि मेरो छोरा चाहिँ मेरो सम्पत्तिको उत्तराधिकारी हुनुपर्छ। यो करिब सबै थरीका मार्क्सवादीले प्रचण्ड पथगामी, विपथगामी, अन्य पथगामीले यही कुरो करिब दोहोऱ्याइराख्नु भएको हुन्छ सबै गामीले। अथवा अन्त भन्ने हो भने बर्नस्टिन, काउस्की, कल्ला भन्ने सबैले दोहोऱ्याए, केही अपवाद बाहेक दोहोऱ्याएका हुन्छ। नारीवादीहरूले यसलाई सुरुदेखि विरोध गरेका छन्, नारीवादको कुरा हुँदाखेरि भने। र यसमा सबभन्दा प्रमुख काम सिमोन दे बोभाको जो सेकेन्ड सेक्स छ, जो 1950 ताका छापिएको त्यो द्वितीय महायुद्धको लगत्तै पछि। कतिपय स्थापना उनका किन महत्त्वपूर्ण छन् भने यो यहाँ जुन सवाल छ यौन र प्रेमसँग पनि धेरै सम्बन्ध राख्दछ। आज दुनियाँमा तीव्र गतिले परिवर्तन भइरहेको छ र हरेक परिवर्तनपछि हामी फेरि एकपटक निराश हुन्छौँ। यस्तो परिवर्तन त हामीले खोजेको होइन भन्छौँ। परिवर्तन त भएको हुन्छ, परिवर्तन पनि हामीले नै गरेर गएको हुन्छ। अनि हामीलाई एकाएक लाग्छ भने के भने परिवर्तन त होइन, यो हामीले खोजेको त होइन। यो नेपालको मात्रै रोग होइन, यो पाकिस्तानमा पनि हुन्छ, बङ्गलादेशमा पनि हुन्छ, भारतमा पनि हुन्छ, फ्रान्समा पनि हुन्छ। फ्रान्समा, इङ्ल्यान्डमा भनौँ, फ्रेन्च रेभोल्युसन भाँडिएपछि वर्ड्सवर्थले कविता लेखे, के सोचेको थियो के भयो भनेर। पाकिस्तानमा फैज अहमद फैजले लेखे, यो शुभ तो नहीं भनेर। उज्जवलजीलाई त आउला पनि जस्तो छ, जुन शुभको जुन बिहानको लागि हामीले प्रतीक्षा गरेको थियो यो शुभ तो नहीं भनेर। त यो हरेकचोटि हुन्छ। किन हुन्छ मलाई लाग्छ स्थूल रूपमा भन्ने हो भने क्रान्त्योत्तर समाजमा परिवारको भूमिका के हुन्छ भने हामीले सोचेको छैनौँ। र लगभग आजअघिका हरेक क्रान्ति,
खास गरी समाजवादी क्रान्ति, रुसी क्रान्ति र चिनी क्रान्ति, भारतीय क्रान्तिको त कुरै छोडिदिनुहोस्, परिवार भन्ने इकाइका अगाडि हारेको छ। परिवारको प्रणाली उही छ। क्रान्ति भएको भोलिपल्ट काठमाडौँमा 4 आना जग्गा चाहियो, नभए घरमा भातै पाक्दैन। यसका साथ फेरि प्रविधि छन्, उत्पादनका साधन छन्, सांस्कृतिक मान्यताहरू छन्, त्यहाँ पछि आउँछु म। र त्यो परिवारको मूल आधार भनेको यौन र प्रेमको सम्बन्ध हो। कि त नेसेसिटीले जन्मिया छ, कि त प्रेमले जन्मिया छ। आजका मितिमा प्रेमले कमी जन्मिया छ, नेसेसिटीले ज्यादा जन्मिया छ भन्ने कुरा उठ्यो। अब अघि मैले जाबालको कथा सुनाएँ, किन त्यस बालकको नाम जाबालीको छोरा भएको जाबाल भयो, छान्दोग्य उपनिषदको त्यस कथाको। अस्ति परिवर्तन नाटक हेर्दा परिवर्तनको नाटकमा एउटा नायिका छ। नायिकालाई इतिहासकारले सोध्दछ, तिम्रो नाम के हो? नायिकाले भन्छन्, मेरो नाम इस्मत हो। यो के हो इस्मत भने नाम भनेर त्यो इतिहासकार उफ्रिन्छ। उसले भन्छन्, मेरो आमालाई इस्मत चुगताईका कथाहरू मन पर्थे, त्यो पढेको थिएँ, त्यसैले मेरो नाम इस्मत राखिदिनु भन्छु। थरथर केही पनि छैन भन्छ। अब मलाई एकाएक मेरो मनमा त्यति बेला विषय त्यही छ, नारी अनि यौन अनि प्रेम। चुगताईका 2-3 कथा मलाई एकाएक सम्झना आए। अब त्यो चुगताईको नाम त लेख्ने काम त उज्जवल बरालले गरे होला। उज्जवल बराल भन्ने आएछ, उज्जवल प्रसाईले। उज्जवल बराल भन्ने हाम्रो काङ्ग्रेसको तपाईँ जस्तो नेता चाहिँ, त्यसलाई काङ्ग्रेसले टिकट दिइराख्छ, ऊ पनि हारिराख्छ मेरो पछि। 2-4 भइसक्यो, बुझ्नु? त्यस हुनाले निदान नलिनु होला। अब यसपल्ट जित्छ, ढुक्क जित्छ यसपल्ट, म पनि त्यो प्रचार जान्छु। अब आउने चुनावमा जित्छ नि, तपाईँलाई भनिदिएको छु मैले। निराश नरहनु होला चाँडै भने मैले, यति चाँडै निराश नहुनु होला क्या भने। काङ्ग्रेस जित्ने भयो नि त अनि। उज्जवलजीलाई सोध्छु म, त्यो नाम एउटा त्यसको कथाको नाउँ सुन्नु। तिनको 3-4वटा कथा बडा प्रसिद्ध छ। सबभन्दा प्रसिद्ध कथा लियाफ भन्ने कथा छ। लियाफ भनेको हाम्रो भाषामा भन्दा सिरक भन्नु पर्ला, होइन, दोलाई भन्नु पर्ला। त्यो कथा एकदम त्यो जमानामा, अब इस्मत चुगताईको जमाना भनेपछि 1900, मेरो विचारमा भारत स्वाधीन नहुँदै होला, 1940-41 होला। लेस्बियनिजमको एउटा बडो मार्मिक वर्णन छ। एक त तपाईँलाई थाहा होला, सम्भ्रान्त मुसलमान परिवारमा अथवा सबै मुसलमान परिवारमा 4वटा बिहा गर्ने धार्मिक अधिकार छ, थियोलोजिकल उनीहरूको जुन रुट्स छ। फेरि नवाबहरू कहाँ त कुरै भएन। एउटा अत्यन्त सम्पन्न परिवारको, सम्भ्रान्त नभनु, सम्भ्रान्त भने भलादि पनि हुन्छ, अत्यन्त सम्पन्न परिवारकी एक परित्यक्ता ज्येष्ठा श्रीमतीले कसरी आफ्नो मानसिक र शारीरिक आवश्यकताका निमित्त एउटी सेविकालाई प्रयोग गर्थिन् भन्ने विस्फोटक कथा छ, समलैङ्गिकता। अब त्यो कथा चर्चित छ र मलाई नाम पनि याद छ, लिहाफ। सबभन्दा बढी त्यही कथाको अनुवाद अङ्ग्रेजीमा, नेपालीमा पनि भइराखेको हुन्छ। एउटा कथाको नाउँ बिर्सेँ मैले, जो कथा जो सुनाउन चाहन्छु। तर कथा यति रोचक छ कि तपाईँहरूलाई मैले नाउँ बिर्सेँ पनि, हुनसक्छ कतिले पढेको भए मेरो कथा सुन्दा सुन्दै तपाईँहरूलाई सम्झना होला। अब म त बुढो भए, मलाई नाम बिर्सिने प्राधिकार छ नि, धेरै अधिकार हुन्छ बुढो भएपछि। तपाईँलाई त्यो अधिकार पछि गर्नु, बुढोको राम्रो जायज नाजायज सब अधिकार हुन्छन्। त्यसो हुनाले के छ भने, एउटी बालिका छ, अनाथ बालिका छ। हेर्दै हेर्दै ठुली भई, तरुणी भई, तरुणी भने किशोरी भई, तरुणी पनि फगी छैन। अब त्यो के जरा जस्तो उसको कुनै संस्कार पनि छैन, आमाले पनि हुर्काएको छैन, पालन उसलाई केही पनि। माने ऊ भन्नुहोस् न, गार्डन अफ इडेनमा त्यो छ आदम र इभको कथा छ नि, आदम र इभको कथामा जस्तो त्यो तथाकथित स्याउन खाउन्जेल, उनीहरूलाई परस्परको नाङ्गोपनको जानकारी नहुन्जेल, परस्परका बिचमा सम्बन्ध नहुन्जेल भन्दा त्यो कथाले आउँछ भन्नै पर्छ। त्यो कथा मैले नभनी हुँदैन जस्तो लाग्छ। तिनी यति उन्मुक्त स्वभावकी छन्, उनलाई करिब करिब कसैले के भनौँ भने, ल चक्लेट दिन्छु, यसो गर्न, मतलब उसलाई त्यो घाग्रा उठाइदिनु, म चिन्दै थिएन, किन चक्लेट दिइहाल्थेँ, उठेर गइहाल्ने। उसलाई एक प्रकारले भन्ने हो भने यौनानुभूति के हो थाहा थिएन, र कसैले उनको यौनको फाइदा उठाउन आँट्यो भने एकदम निर्दोष बालिकाको रूपमा उसले सायद त्यो सम्पूर्ण कर्म कर्तव्य पुरा गर्न दिन्न थिइन् होला,
उनी तयार हुन्थे एकदम। एउटा सम्पन्न पसले साहु घरमा कुनै पुरानी सेविका थी, मरी भागी अथवा पत्नी मरिन्, केही भयो पत्नी नै मरिन् होला। काम गर्ने मान्छेको भयङ्कर दुःख थियो। अब 14, 15, 16 वर्षकी 17, 18 वर्षकी बालिका छ, अब युवती भइसकी, उसलाई संसारको अनुभव भइसक्यो। एक दिन कसैले भन्छ त्यो बाउलाई घुमी घुमी हिँड्छे, अलि फोहोर नि त छ, नुहाई धुवाई राख्न, त्यसरी त खाना बनाइन्छ। घरमा कोही छैन, एउटै लोग्ने मान्छे त्यो मात्रै छ। त्यसको नाम एकछिनलाई मिर साहब भनिदिनुहोस्, मिर साहब, मिर्जा साहब भन्ने छ। ल म कहाँ जान्छेस् भनेर भनौँ, एकछिन त नागभौँ चढाए के गर्नुपर्छ भने गर्नु भयो त्यो घरमा हो। अब घरको विशेषता के छ भने घरमा तू एक मात्र अर्को सदस्य छ, एक मात्र महिला छ, एक मात्र युवती छ, एक मात्र नारी छ। यस्तो सुन्दर वर्णन गरेको छ इसमा चुक्ताईले। भित्र पसी खसोटा बाँध लिया भन्छ, बाँध्छ, काम गर्नु अगाडि यसरी साडी ताडी बाँध्छ नि, झाडु पकडी फटाफट घर साफ। हिन्दीमा हामीले त हिन्दी नै हिन्दी उर्दू एकै थोरै पढेको, किचन साफ गरी बर्तन पल्टाइदिए। माने उसले त्यो घरमा प्रवेश गरेर त्यसको चाबी पाएको दिन उसलाई जो आनन्द हुन्छ कि बर्सातले रुझेको कुनै मनुष्यलाई, पहिलो आदि मनुष्यलाई ओडार पाउँदा जुन आनन्द भएको हुन्थ्यो नि, त्यो सडक साफ थियो बिचरा। उसको आफ्नो भन्ने केही पनि थिएन, घर पनि थिएन, द्वार पनि थिएन। एउटा मान्छेले भाँडा माझ्न लगाएको छ, तर त्यो घरमा अर्को प्रतिद्वन्दी छैन। ऊ त्यो घरको 15-20 दिन हेर्दै हेर्दै मालिक नै हुन्छ, साँचो पनि उसलाई दिन्छ। बुढालाई फुर्सदै छैन, 1-2 महिनामा त्यो त्यहाँको धर्मलाई मालिक हुन्छ। तर यो बडा दुखी हुन्छ। उसले के थाहा पाउँछ भने यो घर बुढो 45-46 सालको छ, त्यो बडा खतरनाक उमेर हुन्छ, तपाईँलाई थाहा होला यौन आकाङ्क्षाका दृष्टिले। यो सेक्स वर्कर कहाँ जान्छ, बडा दिक्क मानेर भन्छ म घरमा छँदैछु लेकिन जान पर्यो, म घरमा छँदैछु लेकिन जान पर्यो। मनमा नै भन्छ, भन्न पनि सक्दिनँ, म हुँदा हुँदै पैसाको बर्बादी। त्यसको मनस्थिति बुझ्नुहोस्। उसलाई यौन प्रेम धेरै मतलब छैन, जुन काम उसलाई त्यहाँ जाँदैछ म हाजिरै छु त्यो भन्छ। यस्तो यति राम्रो चित्रण गरेको छ यसमा चुक्ताईले। मलाई अहिले ईर्ष्या भइरहेको चुक्ताईसँग कुन जमानामा पढेको बिर्सिएँ। अस्ति हिजो त्यो कथा देखाइदिएर, नाटक देखाइदिएर उज्जवलजीले मलाई विचलित बनाइदिनु। अनि अब एक दिन उसकोले फेरि नियमपूर्वक तेल सिल पनि लगाइदिन्थ्यो त्यसलाई, बुढोलाई तेल पनि लगाइ, सब उसको बिल्कुल आमा जस्तै सेवा सब गरे। सो श्रीमती हुन मात्रै मागी थियो। अब बुढोले नाइ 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 भन्दा पनि ओछ्यानमा त्यसलाई पछाडिहाल्छे। जवान थियो, 18-19 वर्षकी थिए। अब त उसको अङ्कशायनी पनि भई। अब बुढोले अलि भलादी पाराले भन्छ मसँग बिहा गर्न त भन्छ, भइहाल्यो, अङ्कशायनी भयो, यत्रो सम्पत्ति त भन्छ, बिहा चाहिँ गर्दिनँ भन्छ। त्यो मोडर्न छ, लिभ इन गर्न तयार छ। लिभ इन चलेको छ नि काठमाडौँ, युरोप अमेरिकातिर त अहिले झरझर 30%, 40% सब 30-45% लिभ इन भइसकेको छ। बिहा नगर्ने, लिभ इन गर्ने भनेर। अब त्यसलाई लिभ इन नाम त थाहा थिएन, तर त्यो बुढोले बिहा गर भन्छ, लिभ इन गर्न तयार छु भन्छ। तर बुढो मान्दैन, होइन तैँले बिहा गर्नुपर्छ भने त अब जस्तो 3-4 वर्षपछि हाम्रो दाजुभाइ पनि लिभ इन गर्छन् नि, लिभ इन पछि विवाह गर्छन्। अब त्यो थोरै मान्छे माथि पर्छ जो 2-4 महिनाको लिभ इन पछि ल त बिहा सही भन्छ। उसलाई बिहा आसी केही मतलब छैन। मतलब के छ भने नयाँ घाग्रा पाउने वाली छ। धेरै कम उमेरका दिदीबहिनी, हाम्रा छोरीहरू, हाम्रा छोरी नातिनीहरू नयाँ लुगा लगाउनको लागि बिहा गर्छन्, तपाईँलाई नयाँ गहना पाउनको लागि बिहा गर्छन्। तपाईँलाई थाहा छ कि छैन, म त नाम लिएर भन्न सक्छु, मेरो आफ्ना दिदीबहिनीको कथा सुनेर कुटलानु भने जस्तै हो। किन बिहा गरेको तैँले पढ्दा भन्दै थिएँ बिहा नगर भने मैले कुनै कजनलाई भने कसो गहना, त्यो चाहिँ समाजको अवस्था। मैले आजभन्दा 40 वर्ष अगाडिको कुरा हो, आजको होइन, 20 वर्ष 25 वर्ष। त्यो घाग्रा पाउने, चोली पाउने, नयाँ लुगा पाउने, साँचोमा पनि पुरा कब्जा भनेपछि अब बिहा गरी। त उसको हृदयमा अहिलेसम्म पनि त्यो अपनत्व भने के हो, एउटा अचेल नयाँ अन्तरङ्गता भने के हो, अहिलेसम्म त्यसको उदय नै भएको छैन, जसलाई हामी प्रेम भन्छौँ। कथाले त्यही देखाउँछ। त्यो घर उसको आफ्नो, त्यो बुढो उसको आफ्नो। बुढोमा पनि धेरै चिन्ता छैन उसलाई, साँचोमा धेरै चिन्ता छ दराजमा। अब ठिक छ, बुढोलाई ठिक छ, बुढो राम्रो रोटी बनाउँछ, कस्तो तड्का बनाउँछ, खाँदा पुरानो होटलमा खाँदा दिक्क लगाइसकेको घिउको बगार दिन्छ। पहिले त्यो खाना बनाउँदाखेरि 2 किलो चामल एक दिन पनि पुग्दैन थियो, चोरेर लग्थ्यो नि अरूले त। यसले 2 किलो चामल हप्ता पुऱ्याइन्छ, दङ्गास छ। तर उसलाई अहिलेसम्म
यो थाहा छैन कि तथाकथित नैतिकता भने के हो, पतिव्रते भन्ने के हो। बडो बडो निर्दोष कथा छ उज्जवलजी। बगलबाट केटो हुन्छ 19-20 वर्षको केटो उताउलो, यो पनि 19-20 वर्षकी छ। यसको पिछा लागेर कहिले चक्लेट दिन्छु भन्छ, कहिले अम्बा ल्याइदिन्छ, कहिले क्लिप ल्याइदिन्छ, 2 रुपियाँ पर्ने चिज छ ल्याएको ल्याइ गर्छ। बुढालाई फुर्सद छैन, यति एटेन्सन दिन्छ। अब विषय नै यस्तो अप्ठ्यारो छ त मेरो भाषामा नजानु भयो तपाईँ होइन त, एक दिन थापिदिन्छ ल जा के गर्छ गर भनेर। बुढोले ठ्याप्पै दिन देख्छ यसको उदारता। त सडक मान्छे पनि जोस्न पनि तयार छ। अविलम्ब आयोले कालो भएर के भन्छन् यो कुचोले पाए, कुचोले त्यसलाई कुट्न थाल्छ। कुट्दा पनि के भन्दिनु, तर यति व्यथित हुन्छ यो बेवफा भई भनेर, चरित्रहीन भई भनेर उसले भन्छ तलामा छोडिदिन्छु जा। तलाक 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 मुस्लिम 3 तलाक हुने चलन थियो, यसले तलाक आउँछ। तर अब त्यो आफ्नो हिसाबले त्यसलाई माया पनि गर्थे, खाना पनि आफूले खुवाउँथे, तेल लगाइदिन्थे, उसलाई बिहासँगै मतलब थिएन, अनि परिवारसित मतलब के भन्छ त्यो पार्टीसित मतलब थिएन। बिल्कुल अद्भुत चरित्र बनाएको छ। 1 महिना बित्यो 2 महिना उस सडकमा त्यही हिसाबले घुम्न थाल्यो। ऊ 4वटा चक्लेटको लागि तयार हुन्छ जोस तपाईँ के, त्यसलाई उसलाई थाहै छैन के हो भनेको। तर अन्तमा यो बुढोलाई खाना बनाइदिने मान्छे हुँदैन, लुगा धोइदिने मान्छे हुँदैन, कपडा मिलाइदिने मान्छे हुँदैन। रोज फेरि पुरानो हिसाबले जानुपर्छ बजार, राति परेपछि। एक दिन झोक्रा आएर हिँडिराखेको बेला एउटा साथीले भन्छ के भयो, किन त्यसलाई निकालिदिएको, यस्तै बन्नु तन्नु मुन्नु यस्तै के आउँछ। उसले भन्छ त बडा यस्ती छ, यो छ त्यो छ, त्यसलाई त राखेको कामै लागेन। उसले भन्छ अब त्यसलाई त्यो माथि तेरो के कन्ट्रोल, त्यस्तो मैले तुसँग बिहा गरेको थिएँ। अब त्यो साथीले भन्छ अरे विवाह त मस्जिदमा गएर गरिन्छ, मुसलमान बनाएर गरिन्छ, त्यसलाई मुसलमान बनाएको थिइस् न मस्जिदमा गएको थिइस्, यसको मतलब त्यसलाई पापै लाग्दैन, तँलाई पाप लाग्छ, राख फेरि घरमा हुन्छ। फेरि त्यसलाई घरमा राख्छ, कथा सिद्धियो। ऊ फेरि झाडु लिन्छ, तू गर्न सक्छ। यो जुन एउटा यौन विषयक एउटा पवित्र कथा छ जहाँ पापको कुनै बोध पनि छैन, जो स्मृत चुक्ताइरहेको छ। र जुन अघि मैले सत्यकामको कथा सुनाएँ, जाबाको कथा सुनाएँ, यो जुन आज आएर हामी विगत कमसेकम 200-300 वर्षले 5000 वर्षले यो पातिव्रत्यको नाममा सीता र सावित्रीका कथाहरू बनाएका छौँ। त्यसका कतिपय कथा तपाईँहरूले सुनेको होला। सुस्तानीमा एउटा जालन्धर भन्ने दैत्य थियो अरे, राक्षस थियो अरे, दानव थियो अरे। तिनकी पत्नीको नाम वृन्दा थियो अरे। वृन्दाको सतीत्व नडगुन्जेल उसलाई ब्रह्मा विष्णु महादेव कुमार गणेश कसैले मार्न सक्दैन थियो होइन, थाहा छ नि तपाईँहरूलाई। एउटा अर्की सती थिइन् अरे, जुन सतीले आफ्ना पतिलाई नै हुन्छ। सपना शब्द अलिक भावुक प्रतीत होला, एउटा विचारधारा हुनुपर्छ। त्यो मुक्तिको विचारधारा, मुक्तिको विश्लेषण प्रणाली नै गलत छ भने, त्यो नै सम्पूर्ण छैन भने, त्यो नै साङ्गो पाङ्ग छैन भने मुक्ति एउटा मरीचिका मात्रै हुन्छ। के देखिन्छ भने क्रान्तिकारीहरूले, मार्क्सवादीहरूले, समाजवादीहरूले, प्रजातन्त्र समाजवादीहरूले, अब सबै पार्टीको नाम भने कि सङ्घीय समाजवादीले भन्ने होइन, समाजवादीहरूले जुन क्रान्तिको दर्शन बनाएका छन् त्यो सम्पूर्ण क्रान्तिको दर्शन छैन। उत्पादनका साधन बदलिन्छन्, क्रान्ति भइहाल्छ। यो देखाइसकेको छ घटनाले, रुसी क्रान्तिले देखाइसकेको छ, चिनी क्रान्तिले देखाइसकेको छ। उत्पादनको क्रान्तिको उपेक्षा गर्न हुँदैन, उत्पादनको साधन बदलिनै पर्छ, यसमा कुनै शङ्का छैन। उत्पादनको शक्ति, या फेरि उत्पादनको शक्ति उत्पादनको साधन अलग अलग कुरा हो। तर त्यसका सँगसँगै हाम्रो चिन्तनलाई व्यापक र सर्वाङ्गीण बनाउनुपर्छ। बनाउने क्रममा अघि मैले साम्यन्ती बुबाको नाम लिएँ। के भने यो निजी सम्पत्तिले मात्रै नारीको शोषण भएको भन्छन्, यो बाहेक अरू कुरा पनि भन्छन्। अब यो न्यारेटिभमा के कुरा उठ्यो भने पुरुष आफै बन्दी छ कि छैन? पुरुष निश्चय बन्दी छ। कसरी बन्दी छ भने तपाईँले 4 जना कैदीलाई मात्रै राख्न खोज्नुभयो भने त्यो 4 जना कैदीको पछाडि एउटा जेलर राख्नुपर्छ पर्दैन? चौकीदार हुन्छ हुँदैन? त्यो चौकीदारले त्यसलाई कुलेर बस्दा बन्दी हुन्छ कि हुँदैन? मेरी स्त्री अर्को लोग्ने मान्छेसँग लागेको छ भन्ने शङ्कामा लोग्ने मान्छे बौलाएको तपाईँले देख्नुभएको छ? देख्नुभएको छ?
दुई चार दिन हाँस्नुभयो नि, दिन रात सिनेमामा देखाएको हुन्छ, कहाँ देखाएको हुन्छ, शक गरेर, शक भन्ने बिमारी गरेकोमा कति सिनेमाहरू बनेका छन्। जीवनमा तपाईँले वरिपरि घटना हेर्नुभयो भने यो जुन इन्सेन जेलसी हो, पोजेसिभनेसको नाउँमा अगाडि भएको छ। त पुरुषलाई दण्ड गर्ने भन्नुहुन्छ भने पुरुष सबभन्दा दण्डित कसरी छ भने जुन यौवन आनन्दको वर्णन पुराणमा पनि गरिएको छ। यौवन आनन्दलाई पण्डितहरूले कमसेकम पढ्नु भएको होला, त्यो आनन्दलाई ब्रह्मानन्द सहोदर भन्छ। ब्रह्मानन्द र यौवन आनन्द एकै हो भनेर लेखिएको छ हाम्रा शास्त्रहरूमा पनि। यता ओशो भन्ने गुरु हुनुभएको छ, ओशोको त तपाईँहरूले सम्भोग छ समाधि तक पढेकै होला। त्यो जुन स्त्री जातिलाई दबाउनु नै हाम्रो प्राधिकार हो भन्ने जुन पुरुष वर्ग छ, के तपाईँलाई लाग्दछ कि त्यसले प्रेम र आनन्दमा कहिले पूर्णता प्राप्त गर्छ? मुख्य कुरो हो। यो विषयको अध्ययन पनि भएको छ। अमेरिकन मनोविज्ञानवेत्ताहरूमध्ये फ्रायड पछिको पुस्ता सिगमन्ड फ्रायडका साथ धेरै समस्याहरू हो, सबभन्दा ज्यादा र सबभन्दा क्रान्तिकारी यौनका सम्बन्धमा सबभन्दा बढी अध्ययन गर्ने विलियम रेक, सबभन्दा ज्यादा उनले विलियम रेकले यो अर्गजम के हो भनेर अध्ययन गरेका छन्, नारीको चर्मातिर के हो भनेर। अर्को नाम तपाईँले जरुर सुन्या होला, ज्यादा लोकप्रिय छन्, जोन्सन एन्ड मास्टर्स। जोन्सन एन्ड मास्टरले अमेरिकाको सबभन्दा प्रतिष्ठित उनीहरू सेक्सोलोजिस्ट हुन्, लोग्नेश्वास्नी हुनुहुन्थ्यो र उनको यति प्रभाव अमेरिकन समाजमा पर्यो उनी म्यान अफ द इयर भनेर दुईटैको फोटो, लोग्नेश्वास्नीको फोटो टाइममा छापियो। यी दुवैले पुरुषको पीडाका उप यति विस्तारमा वर्णन गरेका छन्, त्यसले असमान समाजले, असमान विवाहले स्त्रीलाई दमन गरेकोले पुरुषले आनन्द पाउन नसक्ने कुरामा यति रिसर्च गरेका छन् कि यो मैले यसको बारेमा विस्तारमा गएँ भने यो एउटा कविता र के साहित्यको उत्सव नभइकन पूर्ण रूपेण यौन शास्त्रको छलफल हुनेछ। त्यो म गर्ने धृष्टता गर्न चाहन्न। एक त पुरुषले असमान व्यवहार गरेको हुँदा प्रेमको आनन्द नै पाउँदैन। प्रेम के हो बुझ्दै बुझ्दैन। प्रेम यसै पनि आफैमा नबुझ्ने कुरा छ। जुन हदसम्म साधारण मान्छेले बुझ्छ त्यो पनि एउटा अहङ्कारी मानिसले बुझ्दै बुझ्दैन। अब त्यही पुराणहरू हेर्दा के रहेछ भने यो स्त्रीको जुन कर्तव्य बताइन्छ नि अनेक ठाउँमा बताएको छ। आफूले मौका पाउनै हुँदैन, सुरु भइहाल्छ। अब बाध्यता के छ भने 8-10 वटा समान कथा छन्। जस्तै त्यो त्रिपुर दहनको कथा छ नि, यो शिवजीले त्रिपुर दहन स्वस्थानी प्रचलित स्वस्थानी 5औं अध्यायमा छ नि। महादेवले दुईटा सूर्य र पृथ्वीको तारा बनाएर कसलाई के गरे, कसलाई त्रिपुरासुरलाई मार्छन् नि, त्यो सबैमा आउँछ। दक्ष प्रजापतिको दक्ष यज्ञको कथा सबैमा आउँछ। शिव पुराणको कुरा। कुमारले तारकासुर मारेका कथा केही कथा कमन छन्। मधुकैटको कथा जम्मैमा आउँछ। तर हरेक भेरी पुराणमा शब्द हालेछ। स्त्री पुरुषको लेख्दा लेख्दै के लेखाएको छ भने अत्यन्त क्रान्तिकारी पंक्ति चाहिँ के लेखाएको छ भने शयन कक्षमा बाहेक, शयन कक्षमा बाहेक, शयन कक्ष लेख्न सम्झेको रहेछ। नारीले कहिले पनि पुरुषको आँखामा ठाडो आँखाले हेर्नु हुँदैन भने अलिकति अनुभूति रहेछ नि त। शयन कक्षमा भने नारीलाई आजादी दिनुपर्छ भनेर यी सारा अनुभूतिलाई दबेर जुन आज हामीहरूको समाज बनेको छ, यो समाजमा पुरुषलाई आजाद गर्ने हो भने सर्वप्रथम जुन मार्क्सको भाषा मैले भने कि रियल्म अफ नेसेसिटीबाट रियल्म अफ फ्रिडममा लैजानुपर्छ। अब यो लगनका लागि एउटा त चेतनाको कुरा हो। पहिले क्रान्ति त चेतनाबाटै हुन्छ। तपाईँ जुन वर्गको भए पनि जे वर्गको भए पनि। अब अझ शास्त्रीय मार्क्सवादमा जाने हो भने त अझ यसको अत्यन्त ज्यादा महत्त्व छ। यी मजदुर वर्ग जस्तै उत्पीडित भए पनि उसले आफूले चेतना कहाँबाट ल्याउँछ र बाहिरबाट लिएर पठाउनुपर्छ भनेर कच्कीले लेखाएको थिए, लेनिनले पनि लेखाएको थिए। लेनिनले कच्की नै कोट गरेका छन् त्यसलाई, काल कच्की। अब यता के भएको छ भने चेतनाले मात्रै हुँदैन भन्ने कुरा पनि प्रमाणित भइसकेको छ। चेतना तपाईँ उच्च कोटिको छ, तर त्यस चेतनालाई सम्वर्धन गर्ने, पृष्ठपोषण गर्ने
बल पुर्याउने सामाजिक आर्थिक वाहन चाहिन्छ। मैले एउटा शब्द प्रयोग गरेँ, वाहन। क्रान्ति त गर्ने, क्रान्ति गर्ने चेतना पनि छ तपाईँसँग, तर मजदुर वर्गले साथ दिएन, क्रान्ति हुने भयो। मजदुर वर्गलाई वाहन गर्ने। नारी आन्दोलन गर्ने, नारीको अधिकारका बारेमा गतिलो पुस्तक लेख्ने, मौलिक पनि लेख्ने, विदेशीको पनि अनुवाद गर्ने। तर नारी त तात्नु पर्यो नि त, फेरि नारीलाई तताउनु पर्यो नि त। हामीलाई हाम्रै बन्धन प्रियसम्म गीत गाइराख्यो भने त्यो अप्ठ्यारो पर्छ नि, फेरि त्यो वाहन पनि चाहिन्छ। तर फेरि भौतिक परिस्थिति हुनुपर्छ। भौतिक परिस्थितिमा अब परिस्थिति बदलिएको छ। उत्पादनको प्रणाली हिजोको जस्तो छैन। हिजोको कमरेड आहुतिले हो क्यारे भन्नुभयो कि पहिले पुँजीवाद आउला अनि पुँजीवाद आएपछि समाजवाद ल्याउँला भन्ने जुन हाम्रा नेताहरूको अथवा साथीहरूको जुन मान्यता हो, अब त्यो बाटो नै ठिक छैन भन्नुभयो उहाँले। मलाई लाग्छ उहाँले बिल्कुल ठिक भन्नुभयो त्यो कुरा। अब अक्षरश उहाँले नै भनेको हिसाबले होइन, मलाई पनि के लाग्छ भने एक दिन नेपाल सम्पन्न हुन्छ अनि तिम्रो सबैको हातमा जति पनि सम्पदा दिउँला भनेको त्यो सम्पन्न कहिले हुँदैन यो बाटोबाट, सब देखिसकिएको छ यो बाटो। त्यसैले वैकल्पिक समाजवादको बाटो खोज्नु परेको छ। यता के भएको छ भने हामीले चाहे पनि नचाहे पनि हाम्रो समाज तीव्रतापूर्वक बदलिएको छ। धेरै टाढा किन जानुहुन्छ? रेमिटेन्सको पैसाको असर हेर्नुहोस् त। रेमिटेन्सले कति पुरुषलाई परिवारविहीन, कति स्त्रीलाई घरविहीन र पतिविहीन बनाएको छ। त्यसको बारेमा हामी सोचेको छौँ। त्यसको सांस्कृतिक परिणाम र त्यसको सौन्दर्य शास्त्रीय परिणाम पनि, त्यसको एथिकल होइन कि इरोटिक परिणाम पनि। इरोटिकलाई के भन्ने होला, हामी बोल्दा पनि अब त अङ्ग्रेजी रङ धेरै कामशास्त्रीय परिणाम नै भन्नुहोस् न, के सोचेको छौँ हामीले। अच्छा, अब त यस्ता पेसा छन् काठमाडौँमा, त्यसको कम चलन छ। तेस्रो विश्वका धेरै देशहरू छन् जुन देशमा ठुलो सङ्ख्या राति जुन फोनमा बोल्छन्, कल सेन्टर हुन्छ नि, उहाँ अमेरिकाबाट इङ्ल्यान्डबाट धेरै हुने चलन थियो, त्यो त धेरै अलि कम भएर गएको छ। यस्ता धन्दा छन् जहाँ अब तपाईँले राति दिन पनि भन्न पाउनुहुन्न, आइमाईको लागि पनि पुरुषका लागि पनि। अर्को कुरो तपाईँले देखिराख्नुभयो विवाहको प्रणाली कसरी बदलिएको छ। अघि मैले सहजीवनको कुरा गरेँ, लिभिङ टुगेदरको कुरा गरेँ। समलैङ्गिक विवाह पनि कानुनले मान्यता दिइरहेको छ कतिपय देशमा। भनेपछि अब जुन आजभन्दा 100 वर्ष अघि जुन समाजमा एकदम ज्यादा दकियानुसी भन्ने शब्द प्रयोग गर्दा अब्सक्युरेन्टिस्टलाई होला, त्यो त छैन। अब 100 वर्ष कस्तो थियो भने यो बर्थ कन्ट्रोलको कुरा गर्दा अमेरिकामा अथवा इङ्ल्यान्डमा परिवार निहित गर्नुपर्छ भन्ने कुरा गर्दा मुद्दा चल्थ्यो। एकजना अमेरिकन राइटर मार्गरेट सेन्जरै नाम हो, कारण मार्गरेटले पहिलोपटक अमेरिकामा बर्थ कन्ट्रोल कुरा गर्नु, पछि मेरी स्टुप्सले बेलायतमा पपुलर गर्दाखेरि उनले लेखेको किताबमा मुद्दा चल्यो। उनका लोगले त थुनाव पऱ्यो, उनी बल्ल बल्ल भागेर इङ्ल्यान्ड आए। अन्त अब बर्थ कन्ट्रोल बिना दुनियाँ चल्दैन भन्ने भइसकेको छ। एकातिर त्यो भइसकेको छ। अब कम्पलसरी कन्डम बाँड्ने भन्ने कुरा भइरहेछ। त यो कन्डम बाँड्ने समाजमा पनि कस्तो कस्तो घटना भएको छ भन्ने एकछिन अघि मसँगै आउनुभएका, मेरो गाउँबाट मसँग सँगै साथीको रूपमा आउनुभएका डाक्टर विजय मिश्रा हुनुहुन्छ। उहाँ त्यहाँ दलित वर्गका बिचमा पनि काम गर्नुहुन्छ र खास गरी मधेसी जनजातिको बिचमा काम गर्नुहुन्छ। उहाँले एउटा अनुभव बताउनु भयो। केही समय अघि उहाँले एउटा कुन कोसँग पैसा मागे अरे विजय गाउँले बोल्न कुन संस्थासित सेभ द चिल्ड्रेनसँग पैसा माग्दा फर्ममा कन्डम माग्नुपर्ने रहेछ, किन्नुपर्ने रहेछ, माग्नुपर्ने रहेछ। प्रचार गर्ने क्रममा चाहियो। त्यो गाउँलेको त्यो संस्थाले कन्डम भन्ने शब्दै लेख्न मानेन। यस्तो फोहोर कुराको लागि पैसा माग्छौँ भनेर उहाँले मैले एकछिन सुनाउनु भएको, मलाई विश्वास नलागेर सुनाउनु अहिले मैले। एकातिर हाम्रा बिचमा यौनलाई लिएर, प्रेम भन्दिनँ म, यौनलाई लिएर यति ज्यादा पूर्वाग्रह छ कि हामी त्यो शब्द नै उच्चारण गर्न चाहन्नौँ। अहिले पनि कुनै बालिकाले मजबुरीमा गर्भपात गराउनु पर्यो भने, चाहेर गर्भपात गराउनु पर्यो भने, गर्भपात भएकी कुमारी छोरी छ भने त्योभन्दा निन्दनीय कसैका पनि त्यो लुकाइन्छ। त्यो पनि अहिले पनि अघि कति राम्ररी पीडाका साथ भन्नुभयो, 9 बजे 10 बजे छोरो बजारबाट आयो, बियर पियर लट्ठिदियो भने केही हुँदैन। 10 बजे छोरी आयो भने घरमा हाहाकार हुन्छ। हामी सबैको मध्यवर्गीय समाजमा छ। यो स्थितिबाट हामीहरूको चेतना बदल्नका लागि जुन हामीहरूको सारा नैतिकता
सदियौँदेखि नारीको नैतिकता खास गरिकन सदियौँदेखि एउटा अङ्गमा अडिएको छ। त्यो नैतिकताको उपर प्रहार गर्नुपर्छ। सर्वप्रथम एउटा नारी आदरणीय हुने भनेको उसको बहादुरी, निर्भयता, सत्यवादिता, प्रत्युत्पन्न मतिता, आत्मविश्वासबाट हुने हो। यस उसको शरीरको कुनै अङ्ग र अवयवका आधारमा होइन, कुनै प्राकृतिक आधारमा होइन। यस विषयमा नारीवादीहरूले खास गरी तिनै सेमुन्दा बोबाले सेकेन्ड सेक्स भन्ने पुस्तकमा लामो प्रमाण दिएर पेश गरेकी छन्। नारी पृथक हुन् पुरुषभन्दा, भिन्न हुन् तर असमान होइन। यो भिन्नता स्वीकार गर्नुहोस्, तर भिन्नता र कदाचित कतिपय क्षेत्रमा विदाउट डाउट नारीले बढी काम गर्न सक्छ। त्यो हामीले स्वीकार नगर्दासम्म हामी यौनबाट प्रेमको जगतमा, आवश्यकताबाट स्वतन्त्रताको क्षेत्रमा प्रवेश गर्न सक्दैनौँ। अब यो प्रेम भन्ने शब्दका बारे पनि चर्चा नगरी सम्भव छैन, तपाईँलाई थाहै छ। यो यौन र प्रेमको चर्चा गर्दा विश्व शताब्दीका दुई किसिमका व्यक्तित्व मैलेलाई मुस्नुपर्ने हुन्छ। मैले एउटा गान्धीलाई, एउटा ओशोलाई। अब गान्धी र ओशो अवश्य पनि तुलनीय छैन, यसमा कुनै शङ्का छैन। खास गरी मेरा नजरमा भन्नु पर्यो होइन, तुलना छैन। गान्धी एउटा सफल असफल, गल्ती सल्ती एउटा ठुलो सामाजिक क्रान्ति, ठुलो अन्तर्राष्ट्रिय सामाजिक क्रान्तिका प्रयोगता हुन्। ओशोले सर्टेन सीमित क्षेत्रमा प्रयोग गर्नुभएको छ। तर दुईवटा कुरा गर्छु, यौनका प्रति दुवैको मनमा अत्यन्त ज्यादा आसक्ति थियो। गान्धीले त आफ्नो आत्मकथामा के लेखेका छन् भने उनी का पिता बिरामी भएर कुर्दा कुर्दै एकाएक उनलाई उनीभित्र यौन आकांक्षा उत्पन्न भएर पत्नीका समीप गएर त्यही बिचमा उनको पिताको देहान्त भयो भनेर लेखेका छन्। त्यहाँ कुरा सिद्धिया छैन। उनी 35-36 वर्षको हुँदा, 40 भन्दा कम, अब त्यो एक्ज्याक्ट 35 हो कि 36 हो हेर्नुपर्छ, 40 नपुग्दै उनले स्वास्नीलाई घोषणा गरे, म ब्रह्मचारी भएँ, म तिमीलाई कहिले पनि स्पर्श गर्दिनँ। अब त्यो श्रीमतीलाई तिम्रो लागि ठिक छ कि छैन सोध्दैन, आफ्नो एकतर्फी घोषणा गरिदियो। एउटा समस्या त्यहाँबाट खडा हुन्छ। अब त्यो श्रीमतीप्रति मलाई के लाग्छ भने तपाईँ अन्यथा नठान्नु होला, लाग्दैछ कि 2-3 वर्षपछि त्यो मनोविज्ञानवेत्ताहरूले प्रेमको आवेग हुन्छ। त्यो जसलाई तपाईँ प्रेमको आवेग भन्नुहुन्छ, तिमी एक मात्र छौ, तिम्रो लागि म ज्यान दिन्छु भन्नुहुन्छ, त्यो लैला मजनुवाला श्री फरादवाला प्रेम। त्यो प्रेम त्यस विषयको अध्ययन गरेर मान्छेले के भनेका छन् भने त्यसको सर्कल 3 वर्षदेखि 7 वर्ष हुन्छ भन्छन्। यसमा अध्ययन भएको छ, अध्ययन भएर भने जुन मनोविज्ञानवेत्ता के वेत्ता हुन्छन् नि, अध्ययन भएछ। अनि त्यसलाई त्यो जुन 3 वर्षदेखि 5 वर्ष रहने जुन प्रेम हो, जहाँ चुलबुली हुन्छ, अहिले भेटौँ कि भरे भेटौँ हुन्छ, रातभरि कुरा गर्दा पनि मन लागिरहेको छ कुरा गर्न होइन, त्यो आदर्श चाहिँ 3 वर्ष हुन्छ, कुनै 7 वर्षसम्म लङ्गिएको देखिन्छ भन्छन्। र त्यसको व्याख्या कसरी गर्छन् भने लामो कोर्टसिप पनि हुँदैन। कुनै व्यक्ति केटालाई केटी, केटीलाई केटा देख्ने बित्तिकै ढ्याक्कै मन परिहाल्छ। लभ एट फर्स्ट साइट भन्छन् त्यसलाई, लभ एट फर्स्ट साइट भन्छन्। यसलाई एउटा टेक्निकल नाम पनि छ, लिमेरेन्स भन्छन् त्यसलाई। तपाईँले डिक्सनरीमा लिमेरेन्स हेर्नुभयो भने यस्तो प्रेम जो तत्काल हुन्छ त्यो लिमेरेन्स भन्छन्, लभ लिमेरेन्स भन्छन्। त त्यो जस्तो कडा हुन्छ त्यस्तै अनिवार्य रूपमा निश्चित समयपछि समाप्त हुन्छ। त्यसको धेरै माने तपाईँलाई थाहा छ नि, अमेरिकामा त एउटा उद्योग नै छ, सर्च गरिराखेर रिसर्च 200 मान्छे रिसर्च गर्छन्, यो त्यसको लागि मान्छे जागिर छोड्ने, लोग्ने छोड्ने, स्वास्नी छोड्ने सब घटना भइसक्छ। र अक्सर 3 वर्षको आसपास फर्केर आउँछन्। 1-2 अपवादमा 7 वर्ष पुगे पनि देखियो। अब यसबीच यस लिमेरेन्सलाई, म लिमेरेन्स भन्ने शब्दलाई प्रयोग गर्दैछु, त्यो लिमेरेन्सलाई लभमा परिणत गर्ने कला पनि देखिएको छ, त्यो सम्भावना पनि छ। मैले जानी कला भन्ने शब्द प्रयोग गरेँ यहाँ। लिमेरेन्स 3 वर्षको हुन्छ। अब गान्धीको लिमेरेन्स सिद्धिएको हुनसक्छ, 3 वर्षपछि उनले घोषणा गरे कस्तुरबा मलाई चाहिएन भनेर। तर त्यसपछि उनलाई कहिले पनि परस्त्रीमा अथवा स्त्री जातिमा दिलचस्पी नभएको एउटा कुरा थियो। यिनी साँच्चै साधु भएछन्, साँच्चै जोगी भएछन् भन्नु। 50 वर्ष काटेपछि गान्धीजी एउटा युवतीप्रति
युवती नभनौँ, युवती 35-36 वर्षकी थिइन्, 35-36 युवती नै हुन्छ होला, यिन 54-55 वर्षका थिए। चुर्लुममा प्रेममा डुबे। हेर्नुहोस्, यो गान्धीको व्यक्तित्वको यो पहलु धेरै मान्छेलाई थाहा छैन। तिनको नाम थियो सरला देवी चौधरानी, त्यो महिलाको नाम थियो सरला देवी चौधरानी। यो जुन गान्धीजीको जीवनी धेरैले लेखा छन्, त्यसमध्ये यसको पहिलो उल्लेख त गान्धीजीका आफै नाति राजमोहन गान्धीले गरेका छन् महात्मा भन्ने पुस्तकमा। अहिले मैले अर्को पुस्तक पढ्न पाएको छैन, मैले सुनेको यो रामचन्द्र गुहाले पनि यसपटक यस प्रसङ्गलाई विस्तारमा लेखेका छ भन्ने सुनेको छु, तर पुरा कहानी अझै पनि आएको छैन। अब तिनको 2-3 वर्षको प्रेम कथा बल्ल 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 छोराले विद्रोह गरेर राजगोपालाचार्यले सम्झाएर उनको महत्त्वाकांक्षा देखाएर कि तिमीले भारतको नेतृत्व गर्न छ, विश्वमा महान बन्न छ, यो छ त्यो छ, जिजस क्राइस्टलाई जित्न छ भनेर हटे जस्तो देखिन्छ। त्यही पनि उनीहरूको पत्राचार पछिसँग भइरहेको। त्यो अध्याय सिद्धियो, म त्यो अध्यायमा अलमिन चाहन्न। 1936-37 तिर गान्धीजीले अनौठो काम गर्न थाले। के काम गर्न थाले भने उनी आश्रममा बसेका केही उनका शिष्या नै भनौँ, सेविका भन्न मिल्दैन, शिष्यासँग नाङ्गै सुत्न थाले। ती सेविका पनि नाङ्गे हुनुपर्ने, गान्धी पनि नाङ्गे हुने। र उनले सबैले थाहा पाए खास खुसबु। भने जवाहरलालजीले भने के गरेको तपाईँले यस्तो? भने अच्छा। भोलिपल्ट उनले लेखे उनको आफ्नो पत्रिकामा, मैले त केही महिनादेखि नाङ्गे सुतेर आएको छु, यो मेरो ब्रह्मचर्यको प्रयोग हो। मेरा केही साथीहरूले आएर आपत्ति जनाए, अब उनीहरूले को आपत्ति स्वीकार गरिदिने, मेरो सुत्ने कार्यक्रम जारी रहन्छ। तर मैले लुकाएर सुत्ने कुरा उठ्दैन, बताएरै सुत्छु। म यो कारणले सुतेँ। ठुलो कुरो यो छ, सब हल्ला गर्न आए, तैँले कमसेकम नबताएको भए त हुने थियो भनेर। अनि ती केटीहरूलाई उनले बाध्य गरे, तिमीले डायरी लेख यस कुराको, तिमीहरूको डायरी पनि छापिनुपर्छ भने। जब जब गान्धी निराश हुन्थे, गान्धी भन्थ्यो होइन अब तिमीहरूमध्ये को सुत्ने भन्थ्यो। सुत्न फेरि लाइन थियो, हानथाप थियो। पहिलो त्यसमा सुशीला नायर उनको पहिलो अङ्क सहायनी भइन्, जो पछि स्वास्थ्य मन्त्री पनि बनिन् हिन्दुस्तानमा। त्यसपछि जयप्रकाश नारायणको श्रीमती प्रभावती उनकी अर्की अङ्क सहायनी थिइन्। पछि हुँदा उनीसँग अन्तिम पटक सुत्ने कनु गान्धी भन्ने उनकी नाति पोती भन्छ त्यहाँ, भतिजोको छोरी, जो मुस्किल 18 वर्षकी थिइन्। यस क्रममा गान्धीजीका निजी सचिव निर्मल कुमार ब्यानर्जीकी मुखर्जी बिर्सिए, तिनले राजीनामा गरे। अब यसको बडा थिसिस थियो। के तो मान्यता थियो भने गान्धीजीको विश्वास र गान्धीजीको विश्वास होइन, जैन दर्शनको विश्वास। गान्धीजी आफू हिन्दू परिवारमा जन्मिए पनि जैनहरूका बीचमा हुर्केका थिए। उनलाई सबभन्दा ज्यादा प्रभाव जैन दर्शनले गरेको थियो। उनका गुरु नै वैचारिक गुरु, धार्मिक गुरु नै जैन थिए, रायचन्द हीराचन्द भन्ने मानिस। जैन दर्शनको विश्वास के छ भने हिंसा र यौन अनिवार्य रूपमा गाँसिएको छ। जुन मनुष्य पूर्ण रूपमा ब्रह्मचारी हुन्छ, जुन मनुष्यको हृदयमा यौन भावना कहिले पनि उदय हुँदैन, त्यो मनुष्यका सामुन्ने कोही हिंसक रहनै सक्दैन। गौतम बुद्धको अगाडि अङ्गुलीमालले म शरणमा आएँ भने जस्तै उसको शरणमा आउँछ। अब गान्धीजीको भनाइ के थियो, म भित्र अझै छ त, यौन भावना छँदैछ त, छैन, केटीसँग सुतेर हेर्नु पर्यो भन्थे, रचित थियो। अब यसमा धेरै मान्छेले नयाँ नयाँ किताबले लेखेका छन्, अतिशय गम्भीर मान्छेले पनि लेखेका छन्, हल्का फुल्का मान्छेले पनि लेखेका छन्। यो हिंसा र यौनको अनिवार्य सम्बन्ध छ भन्ने दार्शनिक मान्यताका अन्तर्गत, जैन दार्शनिक मान्यता अन्तर्गत गान्धीले प्रयोग गरे। युवतीहरूले माने, ठिक छ। त ती युवतीमध्ये एउटा नाबालिग पनि देखिन्छ आजका मानदण्डले। तिनीहरूलाई गान्धीले आफ्नो प्रभावमा लिएर यसो गरे, त्यो ठिक भएन। दोस्रो, ल गान्धीलाई त के प्रभाव परेन होला, लोग्ने मानिससँग नाङ्गै सुत्ता, ती महिलालाई कस्तो प्रभाव पर्यो होला भनेर धेरै विवाद गरेका छन्। सबभन्दा पहिले निर्मल कुमारले विवाद गरेका थिए, अहिले विवाद गर्ने कमी छैन। तर गान्धी के भन्थे पनि यी महिलाहरूको माता हो, यिनीहरूको बाउ होइन, यिनीहरूले मसँग सुत्ता आमासँग जस्तो फिल गर्छन् भनेको नभन्दै गान्धीसँग सुत्ने कनुले जुन आफ्नो आत्मकथा लेखेकी छन्, त्यसको शीर्षक छ माई मदर बापू। यो गान्धीका बारे लेख्नु किन परेको थियो भने त्यति बेला गान्धीका बारेमा संसारभरि नेगेटिभ कुरा भइरहेको थियो।
त्यो घानाको मूर्ति भञ्जरको बडा हल्ला खुल्ला भइरहेको थियो। उज्जवलजीसँग मेरो कुराकानी भयो, कहीँ कुराकानी अलिकति गान्धीको लेखौँ भने। अब गान्धीको लेख्दा लेख्दा मैले भने यौन जीवन त बडा मनुष्यको रहस्यमय कुरा हुन्छ, गान्धीको मात्रै किन लेख्ने, जेफरसनलाई किन छोड्ने, जेफरसनको विवाद यौन जीवन छ, हाम्रो बीपी कोरालाई किन छोड्ने, त्यसो त प्रत्यक्ष मलाई जानकारी छ भन्दाखेरि फेरि मैले यसो नगरौँ, यौन छोडिदिनुहोस् भन्ने कुरा भएको। त्यसैले गान्धीको कुरा भइसक्यो, तिमीले गान्धीको बताइदिएँ। गान्धीको भनाइ के छ भने शुद्ध ब्रह्मचर्य आश्रममा पालन भयो भने त्यस ब्रह्मचर्यले चारैतिर अहिंसाको प्रयोग गर्छ। ओशोको भनाइ के छ भने धार्मिक साधनाका लागि, ध्यानका लागि, आत्माको प्राप्तिको लागि, आफूलाई चिन्नको लागि तपाईले काममा त कुनै वर्जना गर्नै हुँदैन। काम शब्द ठीक छ न, होइन, सेक्समा त कुनै वर्जना गर्नु हुँदैन। उनको प्रसिद्ध नारा नै छ काम से राम तक। र उनले के भन्छन्, ठाउँ ठाउँमा जुन मूर्तिहरू छन्, यौनका मूर्तिहरू छन्, जस्तो खजुराहोको तपाईँहरूलाई सब थाहै छ, काठमाडौँको हाम्रा मूर्तिहरूमा पनि सबै काम मूर्ति छ। काममा मन रमाउन्जेल, यौनमा मन रमाउन्जेल, सेक्समा मन रमाउन्जेल रमाउ, त्यताबाट एक प्रकारको सन्तृप्ति भएपछि भित्र आऊ। राम त सधैँ छन्, ईश्वर त सधैँ छन्। जस्तै खजुराहोका जो प्रसिद्ध मन्दिरहरू हुन्, ती मन्दिरको पनि गर्भमा त भगवानको मूर्ति छ नि, सबै शिवको छ, लक्ष्मणको छ, रामको छ। लक्ष्मणको पनि त्यहाँ राम्रो मूर्ति छ खजुराहोमा भन्छ। र अब तर मैले गान्धीको कुरा अधुरो छोडेँ। यता आएर ओशोको बारेमा एउटा अत्यन्त शोध गरिएको वाइल्ड कन्ट्री भन्ने 6 घण्टाको सिनेमा आएको छ। तपाईँहरूमध्ये कसैले हेर्नुभएको छ? हेर्नुभयो, 2 जनाले हेर्नुभएको छ। त्यो नेटफ्लिक्स भन्ने विश्वको के थिएटर कम्पनी हो, के हो त, के कम्पनी भन्छ त्यसले 6 घण्टा लगातार सिरिजमा त्यसलाई 6 दिनसम्म लगाएर गर्यो। संसारभरिको ओशो भक्तहरूमा भयङ्कर ज्यादा त्यसले विवाद गर्यो। अब त्यसमै त्यो त्यहाँकी प्रमुख पात्रा छन् शिला, उनी अहिले पनि बोल्ने रहेकी छन्। तर त्यो पढ्दाखेरि के देखिन्छ भने व्याख्या गलत हुनसक्छ, तर तथ्य त सबै त्यसमा आएको छ, सबै तथ्य आएको छ। फेरि त्यो जसले त्यो डकुमेन्ट्री बनायो, डकुड्रामा बनायो, डकुड्रामा भन्नु पर्यो, सिनेमा भन्नु भएन, त्यसले 5वटा पुस्तकलाई आधार बनाएको छ। ती 5-6वटा पुस्तक प्रकाशित भइसकेका छन्। त्यो डकुड्रामा बन्नुभन्दा पहिले प्रकाशित भइसकेका थिए। त्यो पुस्तक तपाईँले ठिकले पढ्नुभयो भने, खास गरी त्यो जसले पिस्तौल लिएर हत्या गर्न गएकी हुन्छन्, लीलालाई सबभन्दा पछिसम्म साथ दिने महिला जो छ, नाउ तिनको भन्न सक्नुहुन्छ के छ, तिनको त जीवनी केसमा पनि छापिएको छ। अनि शिला त मूल मान्छे भइन्, शिलाको यो प्रमुख सहायक हो, जो उनी पनि जेल बसेकी थिइन्। तिनको नाउ अहिले बिर्स्या हो, नाउ त धेरै बिर्सिरहेको समस्या त छापिएको छ। तर त्यो के परिणति भयो त अन्तमा? कामको मुक्त प्रयोग गर्ने नाउँमा तपाईँ वाइल्ड कन्ट्री देखिसकेका मान्छेलाई हिंसा, हत्या देख्नुभयो नि त्यो कुरा। कस्तो विभत्स हत्याकाण्ड छ भने कुनै सस्तो भारतीय सिनेमाको, हिन्दुस्तानी सिनेमाको हत्याकाण्डभन्दा लोमहर्षक छ त्यो। हजुर, त्यस्तै खालको छ। त्यसैले के देखिन्छ भने यो काम स्वयं आफूमा, काम वासना स्वयं आफूमा प्रेमसँग गाँसिएन भने, सच्चा प्रेमसँग गाँसिएन भने शुद्ध रूपेण त्यो पावर गेम हो जाएको छ। पावर गेम, यो पावर भन्ने हामी एउटा नयाँ अवधारणा पुग्यौँ। क्रान्तिको एउटा समस्या के छ भने, सबै क्रान्तिको समस्या पावरको डायनामिक्सका बारेमा धेरै चिन्तन गरे हुँदैन। र हामी आँखा चिम्लेर अरू देशको नकल गरेर, चीनमा माओ सेतुङसँग प्राधिकार थियो, नेपालमा प्रचण्डलाई प्राधिकार दिनुपर्छ। अब काङ्ग्रेसमा पनि हाम्रो शेरबहादुरजी प्राधिकार लिन पुरा प्रयास गरिराख्नुभएको छ। रामचन्द्र लडी छ, तपाईँलाई थाहै छ होइन? पोइन्ट के हो भने त्यो पार्टी, जुन पार्टीले क्रान्ति गर्ने, त्यो पार्टीभित्र त्यो भावी समाजको भ्रूण हुनुपर्छ। त्यसै पार्टी हुन्छ, क्रान्ति गर्छु अनि जस्तो हुन्छ देखा जाएको भनेर हुँदैन। पार्टीले जुन समाजमा जस्तो जीवन सृजित गर्न खोज्या हो, सृजना गर्न खोज्या हो, निर्माण गर्न खोज्या हो, स्थापित गर्न खोज्या हो, त्यस सृजनाका जरा, त्यस सृजनाको भ्रूणलाई के भन्छ, भ्रूण फिटस, भ्रूणलाई के भन्छ, भ्रूण जुन जन्मिन्छ नि माताको गर्भमा जो 9 महिना रहन्छ, त्यो
त्यो हुने बिरुवाको चिलले पात गर्ने जस्तै क्रान्तिको आन्तरिक जीवनमा पनि पार्टीको आन्तरिक जीवनमा पनि चाहे कांग्रेस पार्टी होस् चाहे माओवादी पार्टी होस् चाहे कम्युनिस्ट पार्टी होस् यो कुनै फेरि कुनै पार्टी विशिष्ट लक्षित गरेर भनिएको नभन्नु होला त्यसका भूमिगत कालका समय गृहयुद्ध कालका समय क्रान्तिकालका समयमा त्यसको पार्टीहरूका साथीहरूका बीचमा नेताहरूका बीचमा कार्यकर्ताहरू बीचको अन्तर सम्बन्धमा यदि भावी समाजको पूर्वाभ्यास भएन भने त्यो क्रान्ति नितान्त रूपले सिद्धिन्छ र त्यो पूर्वाभ्यासका लागि सर्वप्रथम हामीले 5-10 वटा सवाल के सवाल भने भावी समाज त्यही परिवारमा गएर बस्ने हो यही घरमा गएर बस्ने हो त्यसको हामीले छलफल गर्नुपर्छ। त्यसैले आजसम्मको क्रान्तिमा के देखिन्छ भने अगर हामीले सूक्ष्म रूपले धेरै फ्रान्सेली क्रान्तिको हामीसँग त्यस्तो व्यापक परिचय छैन ग्लोरियस रेभोल्युसनको बारेमा धेरै जानकारी छैन यो सबभन्दा ज्यादा डिटेल्समा अध्ययन रुसी राज्य क्रान्तिको भएको छ जुन लेनिनको क्रान्तिको भएको छ लेनिनका बारेमा ट्रट्स्कीका बारेमा स्टालिनका बारेमा यी त नाम चलेका मान्छे भए यो बाहेक जिनोभिएभका बारेमा क्यामेनेभका बारेमा बुखारिनका बारेमा जो त्यहाँका प्रमुख क्रान्तिकारी थिए र त्यहाँका महिला पात्रहरूका बारेमा महिला पात्रहरू जस्तै लेनिनकी श्रीमती क्रुप्स्काया लेनिनकी प्रेमिका इनेस आर्मन्ड भन्ने छन् उनको बडो स्थापित प्रेमिका कुनै कांग्रेसीले भनेको प्रेमिका होइन फेरि कांग्रेसीले भन्छन् नि भन्ने बिर्से हैन प्रेमिका यसपछि यो के भन्छ कि त्यहाँकी अर्की एउटा नायिका अलेक्जेन्डर कोलान्ताई जो त्यहाँ एउटा प्रमुख पात्र थिइन् एङ्ग्लिका ब्याब्लोफना माने यिनीहरू सबको बारेमा व्यापक अध्ययन भएको छ तिनीहरूको निजी जीवन थाहा छ क्लारा जेटकिन यिनीहरूको निजी जीवन थाहा छ र सबभन्दा ज्यादा रोजा लक्जमबर्ग जो कि रसाकी थिइनन् पोल्यान्डमा जन्मिएकी थिइन् तर जर्मनी क्रान्तिमा शहीद भइन् तिनको निजी जीवन सबैलाई थाहा छ त्यो सबै अध्ययन गर्दा हामीलाई के देख्छौँ भने उनीहरूसँग सपना त थियो एकदम सुन्दर सपना थियो त्यस सपनाका लागि बलिदान गर्न तयार थिए तर सपनाका सँगसँगै जुन सृजना चाहिन्छ एउटा क्रान्तिकारीलाई सृजना कमसेकम भावी समाजको सृजनाका तस्बिर थिएनन् जसरी उनीहरू बस्थे 8 जना 10 जना भन्नलाई त कम्युन भनिन्थ्यो होला तर कम्युनको बीचमा जुन अन्तर सम्बन्ध थियो त्यो पावर र पावरलेसको सम्बन्ध थियो त्यति बेला पनि यताका दिनमा हामीले यो पोलपोट जंगलमा बस्दाखेरिको त्यहाँको घरको वर्णन सुनेको छौँ प्रभाकरणको जीवनीका बारेमा हामीलाई थाहा छ अहिले प्रचण्डको वनवास कालको जीवन हामीलाई धेरै थाहा छैन संक्षेपमा के भनिन्छ भने क्रान्ति गर्ने हो भने क्रान्तिपछि मनुष्यलाई चाहिने सारा कुराहरूमा आजसम्म हामीले चाहे पनि नचाहे पनि परिवार एउटा केन्द्र भएको छ परिवार एउटा केन्द्र छ भने समाजवादी समाजमा कस्तो परिवार हुन्छ त अब मार्क्सले अथवा पुराना समाजवादीले सजिलै भनिदिए परिवार पनि रहँदैन नि समाजवाद आएपछि निजी सम्पत्ति नै परिवार हुँदैन निजी सम्पत्ति समाप्त हुने बित्तिकै परिवार स्थिति देखिँदैन र निजी समाप्ति भएर मात्रै पनि परिवारहरू देखिँदैन हाम्रा केही भावनात्मक आवश्यकता पनि हुन्छन् अहिलेको प्रतिनिधि परिवार पूर्ण रूपमा एउटा समाज विरोधी छ मानवता विरोधी छ लोग्ने स्वास्नी 2टा बच्चा बाँकी सबै दुश्मन दाजु पनि दुश्मन भाइ पनि दुश्मन बाबु पनि दुश्मन 4 जना हो परिवारको पुग्यो त्यस्तै दृष्टि न्युक्लियर फ्यामिली जसलाई भन्छ न्युक्लियर फ्यामिली त्यतै गइरहेको छ तर पनि यो टिक पनि रहेको छ टिक्ला जस्तो पनि छ यदि छजिले जा राख्नु छैन पुँजीवाद गए पनि गइहाल्ला जस्तो छैन के हो त यो किनभने परिवारले एउटा काम गरेको छ एक प्रकारको मानसिक र भावनात्मक सुरक्षा दिएको छ यो नबिर्सिनुहोस् त्यसको जतिसुकै असामाजिक चरित्र भए पनि मनुष्यभित्रको जुन एकाकीपन हो मेरो कोही पनि छैन भन्ने जुन अनुभूति हो त्यो आफ्नो कोही पनि नभएकी त्यो अघि केटी जसरी त्यो मिर साहबको घरमा कुचो लगाउन थाली त्यो जुन यो चाहिँ मेरो है भन्ने जो छ त्यो पनि मनुष्यको एउटा आदिम खाँचो जस्तो देखिन्छ आदिम आवश्यकता जस्तो देखिन्छ अर्थात् मानिस बिना म्यान क्यान नट लिभ बाई ब्रेड अलोन भनेर जिजसले भने जस्तै ब्रेड त चाहिन्छ म्यान हेज टु लिभ विथ ब्रेड बट नट ओन्ली विथ ब्रेड अलोन जस्तो देखिन्छ यो भावनाका पक्षमा यो रोमान्सका पक्षमा हामीले धेरै काम गरेको छैनौँ त्यही हामीले गर्न नसकेको काम तर गर्न नसिक्ने कामलाई फेरि हाम्रा साधु महात्माहरूले एउटा शब्द चलाएका छन् त्यो प्रेम तपाईले हेर्नु होला जति ठुलो पाखण्डी साधु छ त्यति ज्यादा त्यसको प्रवचनमा प्रेम भन्ने शब्दको प्रयोग हुन्छ
विचार गर्नुभएको छ छैन? अब यो अरूलाई पाखण्डीय भए पनि म त्यो आशाराम एन्ड कम्पनी छ नि, राम रहिम सब प्रेम दो, गुरुको प्रेम दो, गुरुले सब कुछ करो भन्छन्। तपाईँहरू कतिको यो आश्रम जीवनसँग धेरै परिचित हुनुहुन्न क्यारे होइन? मेरो त कुनै खास काम पनि छैन, 2-4 वर्षमा चुनाव लड्छु एकपटक, फेरि आश्रमैतिर गइराखेको हुन्छ। त्यो आश्रमहरूतिर गएर हेर्नु होला, कुनै चल्तीका आश्रम छन्, धेरै नाम चलिसके आश्रम, केही साना साना आश्रमै हुन्छन्। खास गरी त्यो केरलतिर, त्रिवेन्द्रम, बङ्गलोर थुप्रा छन्। तिनीहरूको गुरुहरू हुन्छ। गुरुहरू भएपछि के हुन्छ भने पछि गुरुआमा त्यसलाई भन्दैनन्, बिस्तारै तिमी प्रमुख शिष्य हुन्छ। उनी गुरु भएपछि प्रमुख शिष्य हुन्छ, अप्रमुख शिष्य गुरु भए उही गुरुआमा हुन्छ। तिनीहरूको प्रवचनमा बडा रोचक, बडा कहिले रमाइलो लाग्छ। तिनीहरूको प्रवचनहरू पढ्नु बडो त्यसलाई के भन्छ, रमाइलो रोचक। सोध्छ एउटा चेलाले, सोध्छ गुरुजी, गुरुमा गीता का अर्थ बताइए ना, क्या गीता सीता करते हो? गुरु कहो, गुरु कहो, गुरु कहो। बडा त पढिरहेको छ मन, गुरु कहो, गुरु कहो। गुरुको नाम भनेर संसार पर्छ। विद्यार्थी फर्स्ट क्लासमा पास हुन्छ, छोरा फर्स्ट क्लास पास हुन्छ, हराएको लोग्ने फिर्ता आउँछ भने सोच्तानी व्रत कथाभन्दा चमत्कार हुन्छ। यिनीहरूको सोच्तानीमा के चमत्कार होला? रोटी खुवाएर नाक कपति आउने। अब यो प्रेमको नाउँमा सुरुदेखि के भनिएको छ भने, जस्तै लभ इज गड भने जस्तै, गड इज लभ भने जस्तै प्रेमको बारेमा थाहा पाउन सकिँदैन भनेको छ। यति धेरै भजन कीर्तन यो प्रेमको नाममा छ, यति धेरै भजन छ। फेरि मलाई यति धेरै कण्ठ छ। कति मान्छेले मलाई के भन्छन्, तैँले त्यो आश्रम गुरु भनेको धेरै पैसा कमाउँथिस्, नाम कमाउँथिस् भन्छन् मलाई। खास गरी मेरो नाता गोताहरूले भन्छन्, भनिरहेको छु। कोही त्यो बाटोमा बिग्रिहार लागिहाल्यो भन्छु। एउटा एकदम तपाईँलाई मनपर्ने एउटा भजन छ। भजन होइन, दुआ हो कि बडा तपाईँ मसँग हिँड्नुहुन्छ, एउटा तपाईँलाई पनि याद होला नि भट्टराईजी, के भन्छ 2-3 डब्बा याद। एउटा सुन्नु होला नि, पोथी पढी जगमुआ हुआ न पण्डित कोही, 2.5 आखर प्रेम का पढे सो पण्डित कोही, होइन? सब सुन्नुभएको छ नि त। अकथ कहानी प्रेम की कछु कही नहीं जाए। यस्तो प्रेमको कथा कसैले भन्नै सक्दैन। गुवा खाए शर्करा, गुवाले गुड खायो अरे, गुडै भन्छौँ हामी पनि, मन्द मन्द मुस्काए। यो प्रेमको अनुभूति हुने मान्छेले बताउन पनि सक्दैन प्रेमको। अब हेर्नु, यसमा अलिक सत्यांश पनि छ, सत्यांश नभएको पनि होइन। यो तपाईँ हामी सबै 1-2 पटक प्रेममा परिसकेका छौँ सरदर, कोहीको धेरै पटक पनि पर्या होला। त्यो धेरै पटक पनि परिराखिन्छ, त्यसको लागि धेरै बाँच्नुपर्छ। अनि त्यो धेरै पटक पर्या बेलामा धेरै पटक मैले भनेको छु, हरेक पटक पहिलो प्रेम त आखिरी लाग्छ, फेरि दोस्रो प्रेम पहिलो जस्तो लाग्छ। त्यो त उही चाहिँ असली रहेछ भन्नुहुन्छ। परे हुन्छ, त्यसमा तपाईँ अभ्यास गरिराख्नुभयो भने। अब के छ भने, अहिले जुन मेरो विषय छ यौन र प्रेम, यसको पहिले नै मैले प्रस्तावना हालिसकेँ। मैले के भनिसकेँ भने, यौन मानव जातिको विकास क्रममा, मानव सभ्यताको विकास क्रममा एउटा नेसेसिटी थियो। जसरी हामीलाई रोजीरोटी कमाउने नेसेसिटी हुन्छ, रोजीरोटीको नेसेसिटी हुन्छ। गम रोजगार के तुझसे एउटा चाहिँ फैजको प्रसिद्ध कविता छ, दुनिया ने तेरी याद से बेगाना कर दिया, तुझसे भी दिल फरेब थे गम रोजगार के। त्यो गम रोजगारको नि हुन्छ। त त्यो रोजगारको गमबाट मुक्त भएपछिको जुन स्वतन्त्रताको अनुभूति होला अथवा हुनेछ एक दिन, त्यहाँ प्रेम हुन्छ। यो जो भनिराखेको छ कि यो गुवाको गुण जस्तै हो, जस्तै गुवा गुण मात्रै किन भने धेरै यस्ता कुरा हुन्छन् जो हामी स्वाद पाएर थाहा पाउँछौँ। जस्तै यो घिउकै स्वाद भन्नुहोस् न, कहाँ मुखले बन्न सक्छ? त जुन परिवार प्रणाली आज छ, जुन स्थितिमा हाम्रो शिक्षा दीक्षा हुन्छ, जुन हिसाबले हाम्रो बच्चा बच्ची हुर्किएका हुन्छन्, आमाले बच्चालाई ज्यान त दिन्छ। धेरै पटक तपाईँले डायलग सुन्नुभएको होला, आमाको लागि मैले तेरो लागि ज्यान दिएँ हुन्छ। तर त्यो बच्चाले युवक भएपछि अर्को विवाह गर्न खोज्यो आमाको मर्जी बिना भने, यो पनि तपाईँले सुने होला, आफ्नो मर्जी बिना छोराले बिहा गर्न खोज्यो भने फेरि उसले छोराको ज्यान पनि लिने भेट गर्दैन। यो पनि घटना छ नि त धेरै। यो जुन परिवार प्रणाली छ यो ह्याभिङ मोडमा छ, बिइङ मोडमा छैन। यो मेरो शब्द होइन, एरिक फ्रम भन्ने दार्शनिकको शब्द हो। मनुष्य 2टा मोडमा बाँच्छ, एउटा बिइङ मोड र ह्याभिङ मोड। जस्तै यो मेरो किताब हो, आई हेभ ए बुक। यो मेरो मोबाइल, आई हेभ बुक। यो ह्याभ भन्ने बित्तिकै आई हेभ ए वाइफ। मसँग घरमा फर्निचर भए जस्तै
आई हेभ ए वाइफ, आई हेभ ए सन। माने हामी त्यो छोरालाई मनुष्य बन्न दिँदैनौँ, त मेरो छोरा हो भन्ने कहिले पनि बिर्सिन्नौँ र त्यसको सम्पूर्ण जीवन हामी नियोजित गर्न चाहन्छौँ। त्यो प्रेम होइन। पहिले बच्चाबाट सुरु गरौँ। एउटा सिनेमा बनाएको छ आमिर खानले, के अरे सबैले हेरेका छन् भन्नुहुन्न? होइन होइन, 3टा छन् नि, 3टा। 3 इडियट्स कस्तो राम्रो सिनेमा छ। 2 वर्षको बच्चालाई पनि यो इन्जिनियर डाक्टर भन्छ एक ठाउँ चिनाउँछु उसले। हामी त बच्चाको होल फ्युचर प्लान गर्छौँ आफै, किनभने द चाइल्ड बिलोङ्स टु अस, बिलोङ्स टु आई। झन् त्यो लोग, आइ एम सरी यो कुराहरू, झन् अलिकति त्यो प्रेमको अभाव भएको पुरुष छ भने, प्रेमको अभाव भएको महिला छ भने, पतिसँग ठ्याकठुक भएको महिलाले त बच्चा भयो कि देख्दै अक्सर, कमसेकम मेरो घरमा यस्तै छ। भन्न के खोजेको तपाईँलाई मैले भने, कस्तो छ मेरो घरमा भन्नु खोजेँ, के स्थिति छ भने कि त्यो बच्चामाथि जुन हामी हाम्रो कब्जा गर्छौँ नि, कति राम्ररी एउटा अर्को दार्शनिकले लेखेका छन्, खलिल जिब्रानले लेखेका छ, नबिर्स त्यो बच्चा तिम्रो माध्यमबाट आएको हो। ही हेज कम थ्रु यू, चिल्ड्रेन कम थ्रु यू, बट दे आर नट अफ यू, दे आर नट फर यू। भन्दा हामीले सबभन्दा सच्चा, सबभन्दा स्वाभाविक प्रेम भनेको आमाको बच्चालाई प्रेम, यसमा कुनै शङ्का छैन। बच्चाको बारेमा आमालाई अनुभूति हुन्छ कि म नै हो भन्ने अनुभूति हुन्छ। र भौतिक र बायोलोजिकल एङ्गलले पनि धेरै पटक परीक्षा भएको छ मनोवैज्ञानिक पनि। आजको आमाले पनि, आजको आधुनिक आमाले पनि, त्यो कहानी मात्रै होइन, कहानीमा त आमाको त्यागको कति कथा छ। आमाले कलेजा पनि काटेर दिए भन्ने आउँछ प्रेममा। आज पनि के देखिन्छ भने अदालतमा अनेक प्रमाण साथ पेश भएको छ आमाको प्रेम चाहिँ अनुभव हुन्छ भनेर। अमेरिकाको अदालतमा एउटा मुद्दा चल्यो जहाँ पति पत्नी दुईटा रक्सीले टन्न खाएर आएका थिए, 5-6 महिनाको बच्चा थियो। राति एउटाले बिचमा बच्चा सुताए, त्यस्तै परिबन्ध पर्यो होला, निम्न मध्यम वर्ग एउटै कोठा भएका मान्छे थियो होला, बच्चा खिच्यो। लामो समयसम्म अदालतमा मुद्दा चल्यो, बेहोसीमा कुन चाहिँ पेरेन्टले, माता अथवा पिताले बच्चालाई कुल्च्यो। अमेरिकन अदालतको निर्णय छ आमाले बेहोसीमा पनि बच्चालाई निद्रामा थिच्न सक्दिन भनेर। अब यो वैज्ञानिक भन्दिनँ म, त निर्णय चाहिँ छ। त बच्चाप्रतिको प्रेम सबभन्दा सच्चा हुन्छ। तर बच्चालाई लिएर हामी यति पोजेसिभ हुन्छौँ, हाम्रो आमाहरू पोजेसिभ बन्नुहुन्छ, हाम्रो दिदीबहिनीहरू पोजेसिभ बन्नुहुन्छ, त्यो व्यक्तिलाई त्यो बन्न दिनु जो ऊभित्र छ, ऊभित्रको जो गुण छ। मनुष्यको सबभन्दा ठुलो उपलब्धि भनेको ऊ भन्ने हो, आफू भन्ने हो, आफूभित्र जे छ। यसलाई बडो प्रतीकात्मक रूपबाट नबुझिने गरिकन गीताले भनेको छ। गीतामा के भनेको छ? गीतामा सबै कुरो खराब छैन नि, राम्रो पनि खराब पनि छ। हात्तीहरूमध्ये म ऐरावत हुँ भनेको हात्ती सबभन्दा योग्य र विकसित र सुन्दर हुन सक्ने ऐरावत हो। घोडाहरूमध्ये उच्च श्रवा हुँ, घोडाको नाम एउटा। मैनाहरूमध्ये बसन्त हुँ, अथवा मार्क्सिस के भनेको छ त्यो दुईटामा के भनेको कुसु फुलमध्ये सिद्धो टाइम त्यही पनि ठोइ भनौँ। अनि धनुधारीमध्ये राम हुँ, पाण्डवमध्ये अर्जुन हुँ। माने संसारको जुन सर्वोत्तम उपलब्धि हुनसक्छ त्यो म हुँ भनेर प्रतिकार भनेको छ। भनेपछि त्यो बच्चा त्यसभित्र भएका सम्पूर्ण अन्तर्निहित सम्भावनालाई लिएर त्यो विकसित हुनुपर्छ। आमाको कर्तव्य त यो उसभित्रको जुन आधारभूत गुण छ त्यसलाई मलजल गर्ने, घामतिर लगाइदिने। अब त्यहाँ त्यही चिज नै फल्छ जो त्यसको लागि जन्म भएको छ। आँप हो भने आँप हुन्छ, बयर हो भने बयर हुन्छ, फल हो भने फल हुन्छ। स्त्री पुरुषको सम्बन्धको आधार सुरुमा त यौनबाट प्रारम्भ हुन्छ। स्वयं ओशोले भनेका छन् यौन रूपी किचडमा नै प्रेम रूपी कमल फल्छ भनेर। तर अगाडि जुन परस्पर हामी मित्र भइसकेपछि, पति पत्नी मित्र भइसकेपछि त्यो सम्बन्धित व्यक्तिभित्रका सम्भावनालाई जुन दिन हामी सम्मान गर्न सिक्छौँ र जुन दिन त्यो सम्भावनालाई मद्दत गर्छौँ आफ्नो प्राधिकारलाई छोडेर, त्यो दिन मलाई लाग्छ प्रेम सुरु हुन्छ। तर त्योभन्दा पहिलेका समस्याहरू हामीलाई के छ भने हाम्रा जीवनका आजको समाजमा धेरै मजबुरी छन्, धेरै मजबुरी छन्। ती मजबुरी ठिक छन् वा बेठिक छन् भन्न चाहन्न। कुन कुन मजबुरी त्याज्य छन् र कुन कुन मजबुरी अनिवार्य छन् भन्न चाहन्न। यति अवश्य छ कि
यति अवश्य छ कि प्रेमले दिने जुन अलौकिक आनन्द हो, मैले अलौकिक भन्ने शब्दको प्रयोग गरेँ, अलौकिक आनन्द हो, त्यसलाई अलौकिक नै भन्नुपर्छ। र मलाई लाग्छ कि जुन भोलि हामी समाजवादी समाजको कुरा गर्छौँ, समतावादी समाजको कुरा गर्छौँ, साम्यवादी समाजको कुरा गर्छौँ, अथवा गान्धीले भने जस्तो राम राज्यको कुरा गर्छौँ जहाँ कुनै भोक शोक रोग हुँदैन, त्यहाँ जुन अघि मैले भने सृजनामा आधारित सपना, सपनामा आधारित सृजनामा प्रेरक शक्ति चाहिन्छ। तो भोलिको तो आदर्श समाजको प्रेरक शक्ति तो मैले भनेको प्रेम मात्रै हुन सक्छ। तो सबभन्दा ठुलो आदर्श प्रेम नै हुन सक्छ। जुन प्रेमको अर्को मैले परिभाषा भने एक शब्दमा, त्यो प्रेम भनेको स्वतन्त्रताको प्रखरतम र प्रोज्वलतम अनुभूति मात्र हो। मलाई लाग्दैन कि स्वतन्त्रता भन्दा ठुलो कुनै जीवन मूल्यको कल्पना मानिसले गर्न सक्छ। र अहिले कतिपल्ट कस्तो भएको छ भने हाम्रो नियति परतन्त्रमा बाधित हुँदा हुँदा लामो समयसम्म पिजडामा रहेको कुनै पंक्षी सुगा उड्न पनि नचाहने भए जस्तै, उड्न पनि नसक्ने भए जस्तै हामी स्वतन्त्रताको परिभाषा ठिकले बुझ्दैनौँ। आजको महिला मुक्तिको एउटा समस्या के छ भने 10-20 जना 40-50 जना तपाईँ हामी आइकन मञ्चमा महिला मुक्तिको कुरा गर्नु अलग कुरो हो, तर प्रजातिका रूपमा महिलाहरूलाई कता कता त्यो बन्धनै प्रिय भइसकेको छ। पुरुषको बीचमा पनि के भइसकेको छ भने लामो समयको अभ्यासदेखिले गर्दा हाम्रो प्राधिकारवाद जसले हामीलाई हानि गरेको छ, जसले हामीलाई वैज्ञानिकहरूको अनुसार पनि प्रेमको अनुभूति गर्न दिँदैन। अघि मैले मास्टर सेन्ट जोन्स रेकको कुरा गरेँ, विस्तारमा गइनँ म, उनीहरूले पनि यो कुरा निष्कर्ष गरेका छन्। त्यसैले यौन र प्रेमको विषय हामीले छान्दाखेरि मलाई के लागिराखेको थियो भने जसरी समाजमा विपुलता नहुन्जेल, समाजमा सांस्कृतिक सम्पन्नता नहुन्जेल, सांस्कृतिक क्रान्ति नहुन्जेल समाजवादको पूर्वाधार तयार हुँदैन, ठिक त्यस्तै यौन, परिवार र प्रेमको अन्तर सम्बन्धलाई हामीले ठिक नबुझुन्जेल त्यो क्रान्ति अगाडि पनि बढ्दैन। आज नेपालमा निराशा छ। झन्डै 12 वर्षदेखि हामीले चिताए जस्तो केही भएन भनेर हामी भन्दैछौँ, बारम्बार भन्दैछौँ, र मलाई लाग्छ हामीले यो भनिरहनुपर्छ। नेपाली कांग्रेसको सिलसिलामा कुराउँदा मानिस भनिन्छ खोइ तपाईहरुले नेपाली कांग्रेसको आलोचना गर्नुहुन्छ, पार्टी भने छोड्नुहुन्न भनेर भनिराख्नु साथी, त म सुनिराखेको हुन्छु। तर हामी जहिले पनि केही व्यक्ति नेपाली कांग्रेसमा नयाँ कुरा भनिराखेको हुन्छ, अब तिमी यो गर, अब तिमी यो गर, पार्टीले तिमीले गरेनौ भनिराखेको हुन्छ। त्यसको परिणाम के हुन्छ भने उनीहरूले बनाउने कमिटीमा, उनीहरूले बनाउने मन्त्रीमा, उनीहरूले बनाउने राजदूतमा हामी पर्दैन। त्यो हामीले खोजेकै छैन। तर 6 महिना सालभर पछि, 1 साल 2 साल पछि त्यही कुरो गर्न नेतृत्व बाध्य हुन्छ। कांग्रेसमा गणतन्त्र त्यसै आएको होइन, कांग्रेसले संघीय राज्य त्यसै स्वीकार गरे होइन, कांग्रेसले आरक्षण त्यसै मानेको होइन। त्यसका लागि हामीले पार्टीभित्र बडो कडा लडाई गरेका थियौँ। र कडा लडाई गरेको थियौँ। मैले पार्टीको रक्षा गरे होइन, कमसेकम पार्टीको नेतृत्वको त रक्षा गरे होइन। तर मैले के भन्न खोजेको भने हरेक पार्टीमा विमति राख्ने मान्छे चाहिन्छ, विमति राख्ने मान्छे हुनुपर्छ, र विमति राख्ने मान्छेलाई बढावा दिनुपर्छ पार्टीले। जुन दिनदेखि सोभियत कम्युनिस्ट पार्टीमा, लेनिनको पार्टीमा, लेनिन बाँच्दाखेरिदेखिको पार्टीमा पार्टीभित्रको विरोधलाई, बाहिरको कुरा छोडिदिनुहोस्, अहिले बस्न दिएन, बाँच्न दिएन, त्यस दिनदेखि सोभियत क्रान्ति पथभ्रष्ट भयो। गृहयुद्धका दरम्यानमा सोभियत क्रान्तिमा यो प्रेम र यौनको बारेमा बडो तगडा बहस भएको थियो। दुर्भाग्यवश साहित्य आज हामीले उपलब्ध छैनन्। अलेक्जेन्ड्रा कोलन्तिया भन्ने महिलाले बडो जोरदार रूपले यस बारेमा लेनिनसँग बहस गरेकी थिइन्। तिनैको नेतृत्वमा रुसी बल्सेविक पार्टीमा अत्यन्त गहन सैद्धान्तिक बहसहरू भएको थियो। पछि गएर 10औं कांग्रेसमा 1920 या 21 कहिले हो, पार्टीभित्रको गुटलाई प्रतिबन्ध गरेपछि सोभियत युनियनको क्रान्ति पथभ्रष्ट भयो भन्ने मान्यता छ। त्यो मैले भन्दै आफ्नो कुरो सिद्ध्याउँछु र मलाई यस्तो बेतुका विषयमा बोल्ने अनुमति उज्जवल प्रसाईले दिनुभएकोमा म धन्यवाद दिन्छु।